नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक द्वितीय विषय अन्तर्गत पर्ने जुन शिक्षा भन्ने विषय छ, त्यो शिक्षा भन्ने विषयको एसई को 2071 सालमा सोधेको एसई अथवा एसएलसीको 2071 सालमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र विशेष गरेर एसएलसी एक्जामिनेसन 2071 अर्थात् 2071 सालमा एसएलसीमा चाहिँ ऐच्छिक द्वितीय अन्तर्गत शिक्षा भन्ने विषयमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा हेर्छौँ है त। र हामीसँग तीनवटा समूह छ, समूह क, समूह ख र समूह ग। यो तीनैवटा समूहको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा हेर्छौँ। र पहिलो समूहमा अति छोटो प्रश्न उत्तरहरू हामीसँग रहेको छ। त्यस्तै दोस्रो समूह खमा चाहिँ छोटो उत्तरहरू र तेस्रो समूहमा चाहिँ लामो उत्तरहरू रहेको छ। ल अब हामी समूह कबाट सुरु गर्छौँ र त्यो सुरु गर्नु अगाडि चाहिँ तपाईहरुलाई के जानकारी गराउँछु भने तपाईहरुले एसईको तयारी गर्दै हुनुहुन्छ भने एसईको अन्तिम तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो एकदमै उपयोगी र महत्त्वपूर्ण हुन सक्छ। किनभने तपाईहरुलाई जुन आवश्यक परिरहेको छ अन्तिम घडीमा तयारीको लागि जे आवश्यक परिरहेको छ त्यो कुराहरू सबै चाहिँ हामीले यो मोडल सेट अथवा पास्ट क्वेसन जुन विगतका सालहरूमा एसई एसएलसीमा सोधेका क्वेसनहरू छ हो त्यसको उत्तरहरूबाट पनि प्राप्त गर्न सक्छौँ। किनभने लगभग 70% जति चाहिँ क्वेसनहरू प्रश्नहरू चाहिँ दोहोरिरहेको हामी पाउँछौँ। त्यो हुँदाखेरि तपाईहरुले यो खालको भिडियोहरू चाहिँ कुनै पनि नछोडिकन अर्थात् विगतमा एसईमा सोधेका सबै प्रश्नहरू कुनै पनि नछोडिकन यसको अभ्यास गर्नुभयो भने पक्कै पनि चाहिँ तपाईहरुले आउँदै गरेको एसईको परीक्षा एकदमै राम्रो गर्न सक्नुहुन्छ है त। ल यति कुरा मैले गरेँ। अब हामी समूह कबाट यसको प्रश्न र उत्तरहरू हेर्दै जान्छौँ। समूह कमा अति छोटो प्रश्न उत्तरहरू सोधेको छ। ल त्यसमा पहिलो प्रश्न के सोधेको छ भन्दाखेरि पाठ्यक्रम ढाँचा 2062 अनुसार प्राथमिक तह कक्षा 1 देखि 3 सम्मको नेपाली विषयको साप्ताहिक पाठ्यभार कति हो भनेर हामीलाई प्रश्न सोधेको छ। ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने पाठ्यक्रम ढाँचा 2062 अनुसार प्राथमिक तह 1 देखि 3 सम्मको नेपाली विषयको साप्ताहिक पाठ्यभार 8 तोकिएको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यही कुरालाई हामी उत्तरको रूपमा लेख्छौँ। पाठ्यक्रम ढाँचा पाठ्यक्रम ढाँचा 2062 अनुसार प्राथमिक तह कक्षा 1 देखि 3 सम्मको नेपाली विषयको साप्ताहिक पाठ्यभार 8 तोकिएको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के छ भन्दाखेरि बालबालिकाहरूको शारीरिक तौलको वृद्धि दर कति हुन्छ भनेर हामीलाई सोधेको छ। ल बालबालिकाहरूको चाहिँ शारीरिक तौलको वृद्धि दर चाहिँ झन्डै 3 देखि 5 पाउन्डसम्म हुन्छ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। त्यही कुरालाई लेखौँ। बालबालिकाहरूको शारीरिक तौलको वृद्धि दर 3 देखि 5
5 पाउन्डसम्म हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब अर्को प्रश्न जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि सन् 2000 को सबैका लागि शिक्षा सम्मेलन कहाँ भएको थियो भनेर हामीलाई सोधेको छ। ल अब सन् 2020 मा सबैका लागि शिक्षा सम्बन्धी चाहिँ शिक्षाको सम्मेलन चाहिँ सेनेगलको डकारमा भएको थियो। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्न सक्छौँ। सन् 2000 को सबैका लागि शिक्षा सम्मेलन चाहिँ कहाँ भएको थियो भन्दाखेरि सेनेगलको डकारमा भएको थियो भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले पनि लेख्नु होला है त। ल अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा के छ भन्दाखेरि प्रदर्शन पार्टीको लम्बाइ र चौडाइ कति हुन्छ भनेर सोधेको छ। ल अब प्रदर्शन पार्टीको लम्बाइ भनेको 5 फिट र चौडाइ भनेको 3.5 फिट हुन्छ। ल त्यही कुरा हामी लेख्न सक्छौँ उत्तरमा। प्रदर्शन पार्टीको प्रदर्शन पार्टीको लम्बाइ 5 फिट र चौडाइ 3.5 फिट हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा के छ भन्दाखेरि जिल्ला शिक्षा समितिमा कति सदस्य रहन्छन् भनेर सोधेको छ। ल जिल्ला शिक्षा समितिमा जम्मा 13 सदस्यहरू रहेका हुन्छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल यसको उत्तरमा जिल्ला शिक्षा समितिमा जम्मा 13 सदस्यहरू रहेका हुन्छन्। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यो सँगसँगै समूह क को सबै प्रश्न उत्तरहरू हामीले हेर्यौं। अब हामी समूह ख मा जाउँ है त। समूह ख मा चाहिँ हाम्रो के छ भन्दाखेरि छोटो प्रश्न उत्तरहरू रहेको छ र हामीसँग 10 वटा प्रश्न उत्तरहरू छ र प्रत्येक प्रश्नको 5 अङ्क हामीलाई प्राप्त हुन्छ है त। ल अब प्रश्न नम्बर 6 मा के सोधेको छ भन्दाखेरि शिक्षाको आधुनिक चिन्तनले प्रतिपादन गरेका शिक्षाका 4 स्तम्भहरू के हुन् उल्लेख गर्नुहोस् र कुनै एकको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब यसमा हामीले के उत्तर लेख्न सक्छौं भन्दाखेरि यसको उत्तरमा अब सुरुमा त आधुनिक चिन्तन भनेको के हो, शिक्षामा आधुनिक चिन्तन भनेको के हो त्यसलाई हामीले व्याख्या गर्नुपर्ने छ र त्यसको 4 वटा स्तम्भहरू के हुन् त त्यसलाई हामीले लेखेर कुनै एउटाको व्याख्या गर्नुपर्ने छ है त। ल अब सुरुमा आधुनिक चिन्तन शिक्षामा रहेको आधुनिक चिन्तन जुन छ त्यसलाई बुझौँ। त्यो भनेको के हो भन्दाखेरि परिवर्तित समयअनुसार ज्ञान सिप तथा प्रवृत्तिमा विकास गर्दै लैजानुलाई शिक्षामा आधुनिक चिन्तन भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब समय परिवर्तनशील छ त्यो हामीलाई थाहा छ। त्यस्तै नयाँ ज्ञान सिप तथा प्रवृत्तिको निरन्तर विकास हुँदै गएको छ।
नयाँ ज्ञान तथा सिपको कारण व्यक्ति पनि बदलिँदो परिस्थिति अनुसार परिवर्तित हुँदै जानुपर्छ भनेर हामीले सुरुमा लेख्न सक्छौँ है त। र अहिलेको जुन 21औँ शताब्दीका लागि शिक्षाको आधुनिक चिन्तनका रूपमा नयाँ नयाँ दृष्टिकोणहरू पनि प्रतिपादित हुँदै गइरहेका छन् भनेर हामीले लेख्न सक्छौँ है त। अब शिक्षाका 4 स्तम्भहरूको बारेमा हामीलाई सोधेको छ। शिक्षाका 4 स्तम्भहरू के हुन् त्यही बारेमा चर्चा गरौँ है त। ल, शिक्षाका 4 स्तम्भमा चाहिँ पहिलो स्तम्भ छ जान्नको लागि सिकाइ, त्यस्तै दोस्रोमा छ गर्नका लागि सिकाइ, त्यस्तै तेस्रोमा छ बाँच्नका लागि सिकाइ र चौथोमा केही बन्नको लागि सिकाइ। ल, अब यसमध्येमा कुनै एउटाको हामीले व्याख्या गर्नुपर्ने छ र अहिले चाहिँ म बाँच्नको लागि सिकाइ यसको बारेमा चर्चा गर्छु है त। ल, यसमा हामीले के कुराहरू राख्न सक्छौँ, के कुराहरू लेख्न सक्छौँ त्यो कुरालाई ध्यानपूर्वक तपाईँहरूले सुन्नुहोला। म यसको उत्तर भनिदिन्छु। यसको उत्तर लेखाउन एकदम ध्यानपूर्वक सुनेर तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। ल, अब यसमा हामीले के लेख्न सक्छौँ भने बाँच्नको लागि सिकाइमा आजभोलि हाम्रो समाजमा सबैतिर हिंसा, अशान्ति, त्यसै गरी प्रतिहिंसा, द्वन्द्व बढिरहेको छ। यस्ता समस्याहरूको स्थायी समाधान हुन सकिरहेको छैन। अत शिक्षाले समाजका यस्ता समस्याहरूको समेत सम्बोधन गरेर त्यस्तो खालको समस्याहरू सुल्झाउन सक्ने हुनुपर्छ। शिक्षाले सबैजना मिलेर बस्न सक्ने ज्ञान, सिप तथा क्षमता प्रदान गर्नुपर्छ। त्यसै गरी सबैजना सँगै बाँच्ने अवस्थाको सिर्जना गर्नमा शिक्षाले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। समाजमा रहेको सबै खाले द्वन्द्वको समाधानमा सहयोग पुग्ने खालको शिक्षा चाहिँ प्रदान गरिनुपर्दछ। त्यस्तै विचार, धर्म, संस्कृति, मूल्य र मान्यताको सबैजनाले सम्मान गर्न सक्ने खालको सिकाइ र शिक्षालाई नै हामीले बाँच्नको लागि शिक्षा भनेर भन्छौँ है त। ल, त्यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यही बाँच्नको लागि सिकाइ मात्र पनि लेख्न पर्छ भन्ने त्यस्तो छैन। तपाईँहरूले अरू कुनै बुँदाहरूलाई पनि व्याख्या गर्न सक्नुहुन्छ। जस्तै कि जान्नको लागि सिकाइ। अब जान्नको लागि सिकाइमा के लेख्न सकिन्छ भन्दाखेरि यो ज्ञान प्राप्त गरेर जीवनयापन गर्ने साधन हो। जस्तै कि जान्नको लागि सिकाइमा के कुरा लेख्न सक्नुहुन्छ भने यो चाहिँ ज्ञान प्राप्त गरेर जीवनलाई चाहिँ सजिलो बनाउने साधन हो। किनभने धेरै कुराहरू हामीले जान्यौँ भने त्यसबाट हाम्रो जीवनलाई सहज रूपले अगाडि बढाउन एकदमै ठुलो राहत मिल्छ। अब त्यस्तै गरेर यसमा अझै के कुरा थप्न सकिन्छ भने यसले आफ्नो चाहिँ वातावरण बुझ्न र आत्मसम्मानपूर्वक बाँच्न सिकाउँछ। त्यसै गरेर पेशागत सिपको विकास, सूचना प्राप्ति र सञ्चार पनि यसै अन्तर्गत पर्दछन्। यो बुझाइको सन्तुष्टि भएकाले यसबाट अन्तिम लक्ष्य पनि प्राप्त हुन सक्छ। यसले बाँच्नका लागि अत्यावश्यक ज्ञान प्रदान गरी वातावरणको विविध पक्षको बुझाइको चाहिँ विकास गर्दछ। त्यस्तै वैज्ञानिक प्रक्रियाको अवलम्बन, सोच्ने क्षमताको विकास, कलाको विकास जस्ता पक्ष पनि जान्नका लागि सिकाइसँग सम्बन्धित हुन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ है त। ल, यति कुरा तपाईँहरूले आफ्नो उत्तरमा राख्नु होला है त, लेख्नु होला। ल, अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न के छ त भन्दाखेरि अर्को प्रश्न सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018ले सिफारिस गरेका मुख्य सुझावहरू के थिए? कुनै 5वटा सुझावहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018ले सिफारिस गरेका मुख्य सुझावहरू के हुन् त? तिनीहरूलाई हामीले 5वटा बुँदामा चाहिँ उल्लेख गर्नुपर्ने छ। ल, अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने नेपाल राष्ट्रिय शिक्षा आयोग 2011ले पेश गरेका कतिपय सुझावहरू लागू भएका थिए भने कतिपय लागू हुन सकेका थिएनन्। अत सरकारले विक्रम सम्वत 2018 सालमा शिक्षा मन्त्रीको अध्यक्षतामा 11 सदस्यीय रहेको सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति गठन गरेको थियो। यस समितिले दिएको प्रतिवेदनका अनुसारका सिफारिसहरू अब कस्तो खालको सिफारिसहरू दिएको रहेछ भन्दाखेरि पहिलोमा छ देशैभरि एकै प्रकारको शिक्षा पद्धति लागू गर्ने, देशैभरि एकै प्रकारको शिक्षा पद्धति लागू गर्ने। त्यस्तै गरी दोस्रोमा शिक्षाको माध्यम एउटै गर्ने, सबैतिर एउटै खालको शिक्षा प्रदान गर्ने, शिक्षाको माध्यम एउटै गर्ने। त्यस्तै तेस्रोमा के रहेछ भन्दाखेरि प्राथमिक शिक्षालाई देशभर निःशुल्क एवं अनिवार्य गर्ने। जुन प्राथमिक शिक्षा छ त्यसलाई चाहिँ
देशैभर निःशुल्क एवं अनिवार्य गर्ने। त्यसै गरी अर्को सिफारिस भनेको व्यावसायिक तथा प्राविधिक शिक्षामा विशेष जोड दिने। व्यावसायिक तथा प्राविधिक शिक्षामा विशेष गरेर जोड दिने हो, यो कुराहरू उल्लेख भएको रहेछ है त। त्यस्तै अब अर्को बुँदामा के लेख्न सकिन्छ भने संस्कृत शिक्षालाई प्रोत्साहन दिने। संस्कृत शिक्षालाई प्रोत्साहन दिने। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि यौन अवस्थाका विशेषताहरू उल्लेख गरी कुनै एउटाको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब सुरुमा त यौन अवस्था भनेको के हो त्यसलाई हामीले लेख्नुपर्ने हुन्छ, त्यसलाई बुझ्नुपर्ने हुन्छ र त्यसको विशेषताहरू के हो त। यौन अवस्था हुँदाखेरि के खालका विशेषताहरू देखा पर्छन् बालबालिकामा अथवा मानिसमा, त्यो कुरा हामीले उल्लेख गरेर त्यो मध्येमा कुनै एउटाको व्याख्या गर्नुपर्ने छ। ल अब सुरुमा चाहिँ हामी यौन अवस्था भनेको के हो त्यसको बारेमा चर्चा गर्छौँ है त, त्यसको बारेमा लेख्छौँ। त्यसमा हामीले के उत्तर लेख्न सकिन्छ भन्दाखेरि बालबालिकाको विभिन्न चरणहरूमध्ये एउटा महत्त्वपूर्ण अवस्था यौवन अवस्था हो। त्यस्तै बालबालिकाहरूमध्ये बालकहरूको चाहिँ 11देखि 15 वर्षको अवस्था र बालिकाहरूको चाहिँ 12देखि 16 वर्षसम्मको अवस्थालाई हामी यौन अवस्था भनेर भन्छौँ है त। ल विशेष गरेर बालबालिकाहरूमध्येमा पनि केटाहरूको चाहिँ 11देखि 15 वर्षसम्मको जुन अवस्था छ र त्यसै गरी केटीहरूको चाहिँ 12देखि 16 वर्षसम्मको अवस्थालाई चाहिँ हामीले यौन अवस्था भनेर भन्छौँ है त। ल यति कुरा तपाईँहरूले याद गर्नु होला, यति कुरा सम्झिनु होला है त। अब यौन अवस्थाका विशेषताहरू। ल यौन अवस्थाका के विशेषता हुन सक्छन् त त्यसकै बारेमा चर्चा गरौँ। यौन अवस्थाका विशेषताहरू। ल यौन अवस्था कस्तो खालको अवस्था हो भन्दाखेरि यौन अवस्था एउटा खप्टिएको अवस्था हो। ल एउटा खप्टिएको अवस्था हो। सानो बालकबाट अब चाहिँ अलिकति त्यसमा चाहिँ युवातिर जानको लागि को समय जुन छ त्यो चाहिँ त्यो भएको हुनाले यसलाई एउटा खप्टिएको अवस्था भनेर हामीले भन्न सक्छौँ है त। त्यस्तै अर्को भनेको यौन अवस्था चाहिँ एउटा छोटो अवस्था हो। यो चाहिँ एकदम छोटो अवस्था हो भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी यौन अवस्था चाहिँ द्रुततर परिवर्तनको अवस्था हो भनेर हामीले भन्न सक्छौँ है त। यौन अवस्था द्रुततर चाहिँ परिवर्तनको अवस्था हो भनेर हामीले भन्न सक्छौँ। र त्यसै गरी अब यौन अवस्था भन्ने बित्तिकै एउटा नकारात्मक अवस्था हो। यौन अवस्था भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा यो एउटा नकारात्मक अवस्था पनि हो। र त्यसै गरी यौन अवस्था चाहिँ चलयुक्त अवस्था हो भनेर पनि हामीले लेख्न सक्छौँ। यौन अवस्था चलयुक्त अवस्था हो भनेर पनि हामीले लेख्न सक्छौँ है त। र यति कुराहरू तपाईँहरूले नछुटाइकन लेख्नु होला है। अब यसमध्येमा कुनै एउटाको व्याख्या गर्दा हुन्छ, तपाईँहरूले कुनै एउटाको व्याख्या गर्दा हुन्छ, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब यसमा के कुराहरू लेख्न सकिन्छ, कसरी यसलाई व्याख्या गर्न सकिन्छ त्यसलाई म भन्छु, एकदम ध्यानपूर्वक सुन्नु होला है। ल अब सुरुमा यौन एउटा खप्टिएको अवस्था हो। ल यसमा के कुराहरू लेख्न सकिन्छ भने जस्तै कि यौन अवस्थाका जुन उत्तर बाल्य अवस्था र किशोर बाल्य अवस्था अथवा किशोरावस्थाको जुन विशेषता चाहिँ यही उमेरमा देखिने भएको हुनाले यसलाई खप्टिएको अवस्था भनेर हामीले भन्छौँ है त। उत्तर बाल्य अवस्था र त्यसका विशेषताहरू त्यहाँ देखिन्छन्। त्यस्तै गरेर किशोरावस्थाको विशेषता पनि त्यहाँ देखिने भएको हुनाले यसलाई चाहिँ खप्टिएको अवस्था भनेर भन्छौँ है त। ल त्यस्तै गरेर अब यौन अवस्था एउटा छोटो अवस्था हो। अब यसमा के कुरा लेख्न सक्नुहुन्छ भने यौन अवस्था चाहिँ बढीमा 5 वर्षको रहन्छ। यौन अवस्था बढीमा 5 वर्षको रहन्छ। यसमा पनि पूर्व यौन अवस्था, त्यसै गरी यौन अवस्था र उत्तर यौन अवस्था गरी चाहिँ 5 वर्ष यसरी पुग्छ है त। र यसरी 5 वर्षको समयभित्र पनि यौन अवस्था हुने रहेछ, पूर्व यौन अवस्था र उत्तर यौन अवस्था, एउटा यसरी 3 खण्डमा चाहिँ यौन अवस्था पर्ने भएको हुनाले यसलाई चाहिँ एकदमै छोटो समय अथवा छोटो अवधि पनि भन्न सकिन्छ है त। ल अब त्यसै गरी यौन अवस्था द्रुततर परिवर्तनको अवस्था हो। ल अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भने यौन अवस्थामा केटा र केटीको
केटा र केटी दुवैको शारीरिक तथा मानसिक परिवर्तन चाँडो हुन्छ। यौन अवस्था सुरु भएपछि चाहिँ केटा र केटी दुवैको शारीरिक तथा मानसिक अवस्था अथवा मानसिक परिवर्तनहरू एकदमै चाँडो हुन्छ। यस बेला शरीर स्थिति, रूप, त्यसै पोसाक, यौन र विपरीत लिङ्गप्रतिको आकर्षणमा केटाको भन्दा केटीमा चाँडै परिवर्तन देखिन्छ। केटामा भन्दा चाहिँ केटीमा चाहिँ एकदमै चाँडो परिवर्तन देखिन्छ र यसैले यसलाई यो उमेरलाई यौनावस्थालाई द्रुततर परिवर्तनको अवस्था भनिन्छ। एकदम छिटो चाहिँ परिवर्तन हुने खालको अवस्था भनेर भन्न सक्छौँ है त। ल अब त्यसै गरी यौन अवस्था एक नकारात्मक अवस्था हो। यसमा के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि यस बेला चाहिँ केटाकेटीले सकारात्मक गुण गुमाई नकारात्मक प्रवृत्ति सिक्ने भएकाले यो नकारात्मक अवस्था हो भनेर भनिन्छ है त। ल सकारात्मक गुणहरू जुन सिक्न पर्ने थियो त्यति बेला चाहिँ साथी सङ्गतको लैमा लागेर अर्थात् खराब मान्छेको सङ्गतमा परेर उनीहरूले चाहिँ विभिन्न कुलतहरू सिक्ने, जस्तै कि ज्यान रक्सी खाने, ड्रग्सहरू लिने, त्यसै गरी यौन कार्यमा संलग्न हुने, यौन पेसा, यौन व्यवसायमा संलग्न हुने हो, यस्ता खालका नकारात्मक गतिविधिहरू चाहिँ गर्ने भएको हुनाले यो अवस्थालाई हामी नकारात्मक अवस्था हो पनि भनेर भन्न सक्छौँ है त। त्यस्तै अब यौन अवस्था चलयुक्त अवस्था हो भनेर भनेको छ। यसमा के कुरा लेख्न सकिन्छ भने यस अवस्थामा केटा र केटीमा यौन परिपक्वता आउँछ र यसका कारण सामाजिक समस्या देखा पर्ने भएकाले यौन चाहिँ यो उमेर चाहिँ चलयुक्त अवस्था हो भनेर हामीले भन्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ आफ्नो उत्तरमा र मैले यहाँ सबैको व्याख्या गरिदिएँ। यो मध्येमा कुनै एउटाको तपाईँहरूले व्याख्या लेख्न सक्नुहुन्छ है। यौन अवस्थाका विशेषताहरूको जुन बुँदागत रूपमा यसरी लेखिसकेपछि कुनै एउटाको तपाईँहरूले वर्णन गर्नुपर्ने हुन्छ र तपाईँहरूले जुनसुकैको पनि वर्णन गर्न सक्नुहुन्छ। ल यति चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। अब हामी यो पछि अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न के छ भन्दाखेरि शिक्षक निर्देशिका भनेको के हो, यसको प्रयोग शिक्षकले कुन कुन कार्यका लागि गर्ने गर्छन् भनेर हामीलाई सोधेको छ। ल अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने अब सुरुमा त शिक्षक निर्देशिका भनेको के हो भन्दाखेरि पाठ्यक्रमले अपेक्षा गरेका उद्देश्य परिपूर्ति गर्नका लागि पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने महत्त्वपूर्ण शैक्षणिक सामग्री नै शिक्षक निर्देशिका हो भनेर हामीले लेख्न सक्छौँ है त। ल पाठ्यक्रमले जुन अपेक्षा गरेको उद्देश्य परिपूर्ति गर्नको लागि जुन एउटा पाठहरूको सङ्गालो राखिएको हुन्छ हो, त्यो पाठहरू सबै पढाउनको लागि चाहिँ र त्यसलाई प्रभावकारी रूपले चाहिँ प्रस्तुत गर्नको लागि त्यो पाठहरूलाई विद्यार्थीहरूलाई राम्रोसँग बुझाउनको लागि सहयोग पुर्याउने एउटा महत्त्वपूर्ण शैक्षिक सामग्री अर्थात् शैक्षणिक सामग्रीलाई चाहिँ हामीले शिक्षक निर्देशिका भनेर भन्छौँ है त। ल अब यो प्रयोग गर्दाखेरि जुन शिक्षक निर्देशिका प्रयोग गर्दाखेरि शिक्षकले कुन कुन कार्यका लागि चाहिँ प्रयोग गर्न सक्छन् हो, त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल शिक्षक निर्देशिकालाई एक प्रकारको शिक्षक मित्र पनि भनिन्छ। शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि शिक्षक निर्देशिका महत्त्वपूर्ण सामग्री हो। यसले शिक्षणमा आइपर्ने समस्या एवं कठिनाइ समाधान गर्न चाहिँ एकदम ठुलो निर्देशन दिन्छ। ल यति कुरा हामीले चाहिँ लेख्नुपर्ने हुन्छ है त। अब अर्को कुरा यसमा के कुरा थप्न सकिन्छ भने शिक्षक निर्देशिकामा शिक्षकले कुन कुन दिन कुन कुन पाठ अध्यापन गराउने, कुन कुन पाठ पढाउने, त्यसका लागि कस्ता खालका सामग्रीहरू प्रयोग गर्ने, कुन कुन विधि अपनाउने र कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ उल्लेख गरिएको हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अझै यसमा के थप्न सकिन्छ भने शिक्षण सम्बन्धी मुख्य मुख्य कुराहरू समावेश हुने भएकाले शिक्षण निर्देशिकाले अर्थात् शिक्षक निर्देशिकाले चाहिँ के गर्छ भन्दाखेरि शिक्षणलाई योजनाबद्ध, उद्देश्यपूर्ण र व्यवहारिक बनाउन सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ। हेर्नुहोस् त, जुन शिक्षण जुन छ पढाउने काम त्यसलाई चाहिँ एकदम योजनाबद्ध, समयमै त्यो पढाउनु पर्ने कुराहरू सक्ने, त्यस्तै गरी उद्देश्यपूर्ण जुन कुराहरू पढाउनु पर्ने हो त्यही कुराहरू चाहिँ पढाएर त्यसको उद्देश्य पूर्ति गर्ने र व्यवहारिक बनाउन, व्यवहारिक ज्ञानहरू सिकाउन, त्यसलाई व्यवहारमा प्रयोग गर्न हो सहयोग पुर्याउँछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब
शिक्षक निर्देशिकाको प्रयोग चाहिँ के कार्यको लागि गरिन्छ त्यो पनि हामीलाई सोधेको छ। ल अब शिक्षक निर्देशिकाको प्रयोग चाहिँ हामीले कस्तो खालको कार्यलाई गर्न सक्छौँ भन्दाखेरि पहिलोमा भनेको विभिन्न प्रकारका शिक्षण योजना निर्माण र प्रयोग गर्न। ल विभिन्न प्रकारको शिक्षण योजना कसरी चाहिँ पढाउने, विद्यार्थीलाई कसरी राम्रो बनाउने, कसरी पढाउँदा सबैभन्दा इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ हो, त्यसको पहिला योजना बनाउने र त्यसलाई प्रयोग गर्ने। त्यसै गरी दोस्रोमा कसरी प्रयोग हुन्छ शिक्षक निर्देशिका भन्दाखेरि केमा प्रयोग हुन्छ भन्दाखेरि विद्यार्थी केन्द्रित शिक्षण विधिको छनौट र प्रयोग गर्न। विद्यार्थीलाई केन्द्रित गरेर जुन पाठहरू पढाइन्छ अथवा उनीहरूलाई त्यो पाठहरूको बारेमा जानकारी गराइन्छ, अभ्यास गराइन्छ हो, त्यस्तो खालको कुरा चाहिँ यसले समेट्छ है त। विद्यार्थी केन्द्रित शिक्षण विधिको छनौट र प्रयोग गर्न चाहिँ शिक्षा अथवा शिक्षक निर्देशिका प्रयोग हुन्छ। त्यसै गरी अर्को यसको प्रयोग भनेको उपयुक्त शिक्षण सामग्रीको छनौट र प्रयोग गर्न। उपयुक्त शिक्षण सामग्री कस्तो खालको चाहिँ किताब राख्ने, कस्तो खालको कोर्स बनाउने, कस्तो खालको पाठ्य पुस्तक चाहिँ हामीले छनौट गर्ने, कस्तो खालको पाठ्यभार राख्ने हो, त्यसको छनौट र प्रयोग गर्न पनि यसको प्रयोग हुन्छ। त्यसै गरी अर्कोमा विद्यार्थी केन्द्रित शिक्षण क्रियाकलापहरू चयन गरी व्यवहारमा ल्याउन। ल विद्यार्थीहरू चाहिँ कस्तो खालको चाहिँ शिक्षा लिन चाहन्छन्, उनीहरूलाई कस्तो खालको शिक्षाको आवश्यक छ, त्यो कुरालाई चिन्तन मनन गरेर विद्यार्थी केन्द्रित भएर शिक्षणका क्रियाकलापहरू गर्ने। उनीहरूको मुड अनुसार पढाउने हो कि उनीहरूलाई जबरजस्ती पढाउने हो कि पढ्नको लागि एकदम बाध्यता बनाउने हो कि होइन, उनीहरूलाई एकदम सहज तरिकाले आनन्दपूर्वक उनीहरूको मुड अनुसार चाहिँ उनीहरूलाई पढाउने हो कि हो, यस्तो खालको कुरा चाहिँ हामीले यो जुन शिक्षक निर्देशिका अन्तर्गत यसको प्रयोगमा गरेको पाउँछौँ। र अर्को कुरा भनेको जहिले पनि विद्यार्थीहरूलाई सिकाउँदाखेरि उनीहरूको सिक्ने क्षमता, त्यसै गरी उनीहरूको मानसिक अवस्था, उनीहरूको शारीरिक अवस्था त्यो हेरेर चाहिँ सिकाउनु पर्ने हुन्छ। त्यो गरियो भने शिक्षण एकदमै प्रभावकारी हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल यति कुरा चाहिँ हामीले यसको उत्तरको रूपमा लेख्न सक्छौँ। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि शिक्षण सिकाइमा सहयोग पुर्याउने शैक्षिक सामग्रीहरूमा सूचना प्रविधिसँग सम्बन्धित पक्षहरू उल्लेख गरी कुनै एकको वर्णन गर्नुहोस् भनेर सोधेको छ। शिक्षण सिकाइमा अर्थात् पढाउने जुन कुराहरू छ त्यो पढाउँदाखेरि सिकाउनको लागि सहयोग पुर्याउने शैक्षिक सामग्रीहरूमध्येमा चाहिँ जुन सूचना प्रविधिसँग जोडिएको पक्षहरू के हुन् त, त्यसलाई हामीले उल्लेख गर्नुपर्ने छ र कुनै एउटाको वर्णन गर्नुपर्ने छ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब यसमा हामीले के कुरा लेख्न सक्छौँ भने जस्तै कि शिक्षण सिकाइमा सहयोग पुर्याउने कुनै 4वटा सूचना प्रविधिहरू। ल त्यसमा पहिलो छ पत्र पत्रिका, त्यसै गरी दोस्रो छ कम्प्युटर तथा इन्टरनेट, त्यसै गरी अर्को तेस्रो छ चलचित्र तथा टेलिभिजन र अर्कोमा छ रेडियो तथा टेप रेकर्डर। ल यसरी चाहिँ यो जुन विभिन्न सूचनाको माध्यमहरू छ यसले चाहिँ शिक्षण सिकाइमा अर्थात् विद्यार्थीहरूले जुन कुराहरू शिक्षण शिक्षकबाट हो त्यसको लागि चाहिँ यसले सहयोग पुर्याउँछ। कसरी सहयोग पुर्याउँछ ल अब त्यही कुरालाई हामी व्याख्या गर्दै जाउँ है त। ल अब सुरुमा पत्र पत्रिका, यसमा के कुराहरू लेख्न सकिन्छ भने ल अब तपाईँहरूले जुनसुकै पनि लेख्न सक्नुहुन्छ है, मैले चाहिँ यहाँ सबैको व्याख्या गरिदिन्छु भनिदिन्छु। यसमध्येमा कुनै एउटाको तपाईँहरूले वर्णन र व्याख्या चाहिँ आफ्नो अभ्यास पुस्तिकामा लेख्न सक्नुहुन्छ है त। ल परीक्षा पुस्तिकामा लेख्न सक्नुहुन्छ। अब पहिलो छ पत्र पत्रिका। ल यसमा के कुराहरू लेख्न सकिन्छ भने पत्र पत्रिकामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू, घटनाको आदिका बारेमा जानकारी गराइन्छ। यसबाट समाचार, आविष्कार, खेलकुद, वातावरण आदिको जानकारी हुन्छ। दैनिक, साप्ताहिक, मासिक आदि पत्रिकाबाट ज्ञान विज्ञानको विविध पक्षको बारेमा जानकारी पाइन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यसै गरी अब दोस्रो बुँदा छ। दोस्रो बुँदामा कम्प्युटर तथा इन्टरनेट। ल अब कम्प्युटर तथा इन्टरनेटमा के कुराहरू समावेश गरेर लेख्न सकिन्छ भने कम्प्युटर तथा इन्टरनेट अत्याधुनिक सञ्चार प्रविधि हो। यसको
सञ्जाल विश्वभरि हुन्छ। कम्प्युटरमा भण्डार गरेर वेबसाइटबाट विभिन्न सामग्रीहरू राख्न सकिने भएकाले इन्टरनेट मार्फत विश्वका धेरै प्रकारका जानकारीहरू हामीले हासिल गर्न सकिन्छ। इन्टरनेट मार्फत विभिन्न सामग्रीहरू पढ्न तथा हेर्न र इमेल मार्फत अनुभव साटासाट गर्न पनि सकिने भएकाले यो आधुनिक र प्रभावकारी सञ्चार साधनको रूपमा यसलाई मानिन्छ। जस्तै कि अहिलेको जुन परिप्रेक्ष्यमा इन्टरनेटको माध्यमबाट हामीले विश्वका जुनसुकै कुनामा रहेका व्यक्तिहरूसँग पनि कुराकानी गर्न सक्ने, त्यसै गरी पढाइका जुन कुराहरू छन् त्यो पढ्न पाउने, यहाँ बसेर अमेरिकाको डिग्री लिन सकिने, उहाँको कोर्सहरू पढ्न सकिने हो। यस्तो खालको चाहिँ जुन शिक्षाको विकास छ त्यो चाहिँ यही कम्प्युटर तथा इन्टरनेटको माध्यमबाट भएको है त। र शिक्षण सिकाइमा चाहिँ यसले एकदमै ठुलो भूमिका खेल्छ र एकदमै ठुलो सहयोग पुर्याएको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब चलचित्र तथा टेलिभिजन, ल यसमा के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि फिल्म तथा टेलिभिजन चाहिँ सूचनालाई श्रव्य र दृश्यको रूपमा प्रसारण गर्न सक्ने माध्यम हुन्। जुन टेलिभिजनको कुरा गर्दैछौँ र चलचित्रको कुरा गर्दैछौँ, टेलिभिजन भएपछि नै त्यहाँ चलचित्रहरू चाहिँ हेर्न सकिन्छ हो। अब तिनीहरूले चाहिँ के गर्छन् भन्दा श्रव्य र दृश्य, र चलचित्रमा श्रव्य दृश्य दुवै हुन्छ, त्यही कुरा हामीले टेलिभिजनबाट हेर्न सक्छौँ हो। त्यो दुवै माध्यमबाट चाहिँ प्रसारण गर्न सकिने खालको माध्यम यिनीहरूलाई लिइन्छ। र त्यसबाट पढ्ने कुराहरू जस्तै कि विभिन्न कुराहरू जुन तपाईँहरूले इन्टरनेटबाट यसरी पढिरहनु भएको छ हो, यो पनि लगभग एक किसिमको चलचित्र तथा टेलिभिजन नै हो भनेर हामीले भन्न सक्छौँ हो। यसरी चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने यो हामीले जुन प्रयोग गरेको चलचित्र र टेलिभिजनबाट चाहिँ विभिन्न शैक्षिक जानकारीहरू पाउन सकिन्छ। त्यस्तै गरेर विशेष शैक्षिक कार्यक्रमहरू, त्यसै गरी सामाजिक समस्या, विविध घटना, कृषि, पशु, विज्ञान, उद्योग, शिक्षा क्षेत्रको चिरस्थायी ज्ञान यस माध्यमबाट लिन सकिन्छ। र यसरी तपाईँहरूले पनि यही भिडियोबाट जुन पढिरहनु भएको छ, यसरी विभिन्न ज्ञान हासिल गर्ने माध्यमको रूपमा चाहिँ हामीले चलचित्र तथा टेलिभिजनलाई लिन सक्छौँ। र शिक्षण सिकाइमा पनि यस्ता खालका जुन शैक्षिक सूचना प्रविधि छ यसले एकदमै ठुलो भूमिका खेलेको हुन्छ र ठुलो योगदान पनि गरेको हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब त्यस्तै छ, अर्को छ रेडियो तथा टेप रेकर्डर। ल अब रेडियो तथा टेप रेकर्डर भन्ने बित्तिकै यो एउटा कस्तो खालको सामग्री हो भन्दाखेरि यो एउटा श्रव्य अर्थात् सुन्ने खालको सामग्री हो। यसबाट के कुराहरू गर्न सकिन्छ भने जस्तै दार्शनिक कुराहरू, शिक्षाशास्त्रीका कुराहरू, वैज्ञानिक तथा विचारकका विचारहरू प्रसारण गर्न सकिन्छ। शिक्षा सम्बन्धी जुन जे कुराहरू आविष्कार भएका छन्, पढ्नको लागि जे कुराहरू चाहिँ आविष्कार गरेका छन् हो, त्यो कुराहरू चाहिँ हामीले यसबाट हेर्न सक्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब टेप रेकर्डर मार्फत कतिपय उपयोगी चाहिँ भनाइहरू, यस्तो खालको कुराहरूलाई चाहिँ हुबहु जुन शिक्षाशास्त्री त्यसै गरी वैज्ञानिक जसले जे कुराहरू प्रतिपादन गरेको हुन्छ त्यो कुराहरूलाई हुबहु हामीले हेरेर सिक्न सक्छौँ है त। ल यो कुरा तपाईँहरूले बुझ्नु होला। र यसरी अब नेपालकै कुरा गर्ने हो भने नेपालमा प्रयोग भएको सबैभन्दा पुरानो चाहिँ शैक्षिक सामग्री भनौँ अथवा श्रव्यको लागि प्रयोग भएको कुरा भनेको चाहिँ के हो भन्दा यही रेडियो अथवा टेप रेकर्डर नै हो। ल त्यो कुरा पनि लेख्न सक्नुहुन्छ है त। ल अब यसको व्यापकता एकदमै अहिले पनि कायम नै छ, किनभने पहिला एउटा मात्र रेडियो, एउटा मात्र एफएम हुन्थ्यो भने अहिले धेरै एफएमहरू छन्। विभिन्न एफएमहरूको कारणले गर्दाखेरि यसको व्यापकता पनि एकदमै ज्यादा छ भनेर हामीले यसमा लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले आफ्नो प्रश्नको उत्तरमा लेख्नु होला है। अब मैले यहाँ सबै व्याख्या गरेँ, यो मध्येमा कुनै एउटा तपाईँहरूले बुझ्दा लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि
एक असल शिक्षकमा हुनुपर्ने शैक्षणिक गुणहरूमध्ये कुनै 6वटा गुणहरूको सूची तयार गरी एउटा गुणको बयान गर्नुहोस् भनेर सोधेको छ पहिलो प्रश्न। अथवा विद्यालय र समुदाय एक आपसमा आत्मनिर्भर रहेका हुन्छन् भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेर सोधेको छ। ल अब हामीले यसमा के कुराहरू ख्याल गर्नुपर्छ भने असल शिक्षकमा हुनुपर्ने व्यक्तिगत गुणहरूको बारेमा मैले यहाँ उल्लेख गरेको छु। अब व्यक्तिगत गुण नभइकन के कस्तो खालको गुण हुनु पर्यो भन्दाखेरि शैक्षणिक गुणहरू हुनु पर्यो है त। शैक्षणिक गुणहरू हुनु पर्यो। ल असल शिक्षकमा हुनुपर्ने व्यक्तिगत गुणहरू यो भयो। अब शैक्षणिक गुणहरूको बारेमा हामीले चर्चा गर्नुपर्ने छ। अब शैक्षणिक गुण भन्ने बित्तिकै हामीले के कुराहरू बुझ्नुपर्छ भने कुनै एउटा शिक्षकले पढाउनको लागि उसँग कस्तो खालको गुणहरू हुनुपर्छ त त्यो कुरा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। ल अब यसमा के कुराहरू लेख्न सकिन्छ भने जस्तै कि शिक्षकमा हुनुपर्ने व्यावसायिक गुणलाई हामी प्राज्ञिक तथा शैक्षिक गुण भनेर भन्छौँ। बाल मनोविज्ञान, त्यसै गरी कमजोर विद्यार्थीलाई सुधार्न सक्ने शिक्षण कला र विषयवस्तुको ज्ञान चाहिँ शिक्षकका प्रमुख प्राज्ञिक गुणहरू हुन्। त्यस्तै अब प्राज्ञिक तथा शैक्षिक गुणहरू चाहिँ धेरै छन्। त्यसमा निम्न कुराहरू पर्छन्। ल जस्तै कि पहिलो भनेको विषयवस्तुको उच्च ज्ञान हुनुपर्छ। त्यस्तै शिक्षण कौशल हुनुपर्छ। सिकाउन सक्ने खुबी हुनुपर्छ। सिकाउन सक्ने सिप हुनुपर्छ। त्यसै गरी बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ। बच्चाहरूलाई कसरी चाहिँ पढाउनु पर्छ भन्ने त्यो खालको मनोविज्ञान हुनुपर्छ। त्यसै गरी शिक्षा पद्धतिको ज्ञान हुनुपर्छ। त्यस्तै गरेर उत्तरदायित्वको बोध हुनुपर्छ। शिक्षण विधि र शिक्षण सामग्री सम्बन्धी पनि ज्ञान हुनुपर्छ। त्यसै गरी जिज्ञासु र अध्ययनशील हुनुपर्छ। त्यस्तै गरेर प्रयोग र अनुसन्धानमा दक्षता पनि हुनुपर्छ। र अर्को भनेको सिकाइ प्रक्रियाको ज्ञान पनि हुनुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई चाहिँ हामीले लेख्न सक्छौँ यसको उत्तरमा। ल अब सुरुमा एउटा असल शिक्षकमा हुनुपर्ने शैक्षणिक गुणहरूमध्ये 6वटा गुणहरू हामीले चाहिँ चर्चा गर्नुपर्ने छ। त्यसमा अब यसलाई शैक्षिक गुण भनेको के हो बाटै सुरु गरौँ है त लेख्नको लागि। ल शिक्षकमा हुनुपर्ने व्यावसायिक गुणलाई प्राज्ञिक तथा शैक्षिक गुण भनिन्छ। ल यति कुरा लेख्नु होला। अब त्यस्तै बाल मनोविज्ञान, कमजोर विद्यार्थीलाई सुधार्न सक्ने क्षमता, कमजोर विद्यार्थीलाई सुधार गर्न सक्ने क्षमता, अथवा त्यस्तै खालको शिक्षण कला र विषयवस्तुको ज्ञान हुनु पर्यो है त। शिक्षण कला र विषयवस्तुको ज्ञान शिक्षकका प्रमुख प्राज्ञिक गुण हुन्। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब अर्को कुरा
हामीले यसमा के थप्नुपर्ने छ भन्दाखेरि अब जस्तै कि एउटा असल शिक्षकमा हुनुपर्ने शैक्षणिक गुणहरू, ल त्यसलाई चाहिँ हामीले लेख्नुपर्ने छ। एउटा असल शिक्षकमा हुनुपर्ने शैक्षणिक गुणहरू, ल के कुराहरू हुनुपर्छ, कस्तो खालको गुणहरू हुनुपर्छ भन्दाखेरि पहिलोमा विषयवस्तुको उच्च ज्ञान, हुनुपर्छ। त्यस्तै दोस्रोमा चाहिँ शिक्षण कौशल हुनुपर्छ, अर्थात् पढाउन सक्ने कौशल, कला हुनुपर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को भनेको शैक्षणिक गुणमा बाल मनोविज्ञानको ज्ञान, ल बाल मनोविज्ञान अर्थात् बालबालिकाको मनोविज्ञानलाई बुझेर पढाउन सक्ने त्यस्तो खालको खुबी चाहिँ शिक्षकमा हुनुपर्छ है त। बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ। त्यसै गरी अर्को भनेको शिक्षा पद्धतिको ज्ञान, कस्तो खालको शिक्षा पद्धति चाहिँ देशमा लागू भएको छ त्यो खालको शिक्षा पद्धतिको ज्ञान हुनुपर्छ। शिक्षा पद्धतिको ज्ञान, शिक्षा पद्धतिको ज्ञान। त्यस्तै अर्को भनेको उत्तरदायित्वको बोध, उत्तरदायित्वको बोध हुनुपर्छ। त्यस्तै गरेर अर्को भनेको शिक्षण विधि र शिक्षण सामग्रीको ज्ञान हुनुपर्छ। शिक्षण विधि र शिक्षण सामग्रीको ज्ञान हुनुपर्छ। त्यसै गरेर अर्को भनेको जिज्ञासु र अध्ययनशील पनि हुनुपर्छ है त। जिज्ञासु र अध्ययनशील हुनुपर्छ। नयाँ नयाँ कुराहरू चाहिँ पढ्न सक्ने हुनुपर्छ, किनभने शिक्षकले चाहिँ अपडेट भइरहनुपर्छ। नयाँ नयाँ पाठ्यभारहरू के कुराहरू आएको छन्, नयाँ नयाँ कुराहरू के चाहिँ समावेश भएको छन् पाठमा। त्यस्तै गरी नयाँ नयाँ कुराहरू शिक्षामा के कस्तो भइरहेछन्, जसले चाहिँ विद्यार्थीलाई शिक्षामा राम्रो गर्नको लागि, पढ्नको लागि, राम्रो गर्नको लागि कस्ता खालको टेक्नोलोजी आएको छन्, त्यो कुराहरू शिक्षक चाहिँ त्यो कुराहरूसँग चाहिँ शिक्षक अपडेटेड हुनुपर्छ। त्यो कुराहरूलाई चाहिँ बुझ्न सक्ने, जिज्ञासा लिन सक्ने, त्यसको बारेमा अध्ययन गर्न सक्ने त्यो कुरा हुनुपर्छ है त। ल त्यही कुरा हामीले लेख्न सक्छौँ। ल त्यसै गरी अब अर्को के हुनुपर्छ शैक्षणिक गुण भनेको एउटा असल शिक्षकमा भन्दाखेरि प्रयोग तथा अनुसन्धानमा दक्षता हुनुपर्छ। कुनै पनि प्रयोग गर्ने, जस्तै कि पढेकै कुराहरूलाई प्रयोग र चाहिँ त्यसलाई अनुसन्धान गर्न चाहिँ दक्ष हुनुपर्छ। अनुसन्धानमा दक्षता भएको हुनुपर्छ। र त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने सिकाइ प्रक्रियाको उसलाई राम्रो खालको ज्ञान हुनुपर्छ। सिकाइ प्रक्रियाको ज्ञान, सिकाइ प्रक्रियाको चाहिँ ज्ञान हुनुपर्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब
यो पछि कुनै एउटाको व्याख्या गर्नुहोस् भनेको छ, कुनै एउटा मुद्दाको वर्णन गर्नुहोस् भनेको छ। ल अहिले म चाहिँ के को बारेमा वर्णन गर्छु भन्दाखेरि विषयवस्तुको उच्च ज्ञानको बारेमा चाहिँ चर्चा गर्छु है त। ल कस्तो खालको चाहिँ विषयवस्तुमा कस्तो खालको ज्ञान हुनुपर्छ त्यही कुरालाई म चर्चा गर्छु। र विषयवस्तुको ज्ञानमा हामीले के कुराहरू उल्लेख गर्न सक्छौँ भने शिक्षकमा आफूले पढाउने विषयको गहिरो ज्ञान हुनुपर्छ, सबै कुराहरू चाहिँ उसले जानेको हुनुपर्छ। र त्यसै गरेर विषयवस्तुको ज्ञान नभएको व्यक्ति चाहिँ शिक्षक बन्नै सक्दैन, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस्तै एउटा अयोग्य शिक्षक अथवा अयोग्य जुन चिकित्सक छ, जस्तै कि चिकित्सक शिक्षक भयो भने ऊ अयोग्य छ भने चाहिँ रोगीहरूको लागि ऊ खतरनाक हुनसक्छ। तर एउटा अयोग्य शिक्षक चाहिँ राष्ट्रका लागि घात सिद्धै हुनसक्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। एउटा अयोग्य चिकित्सक चाहिँ रोगीका लागि मात्र खतरा हुन्छ भने एउटा अयोग्य शिक्षक चाहिँ पुरै राष्ट्रकै लागि खतरा हुनसक्छ। अब यसबाट नै तपाईँहरूले बुझ्न सक्नुहुन्छ कति योग्य शिक्षक चाहिने रहेछ देशको लागि, देश विकासको लागि, सबै कुराहरू गर्नको लागि। किनभने सबै कुराहरू भनेको एउटा शिक्षकले नै सिकाउने हो बालबालिकालाई, धेरै कुराहरू शिक्षकबाट नै सिकाउनु पर्ने हुन्छ। त्यसैले अब शिक्षक भन्ने बित्तिकै घरका आमा बुवा पनि शिक्षक हुन्, दाजुभाइ दिदीबहिनी जसले चाहिँ उसलाई सिकाओस्, जिन्दगीमा सिकाओस्, तिनीहरू सबै शिक्षक हुन् है। अब एउटा राम्रो शिक्षक त्यही भएर किन आवश्यक पर्छ भन्दाखेरि यदि राम्रो शिक्षकले उसलाई पढाएन, राम्रोसँग शिक्षा दीक्षा दिन सकेन भने त्यसले चाहिँ ठुलो खतरा पैदा गर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब अर्को कुरा के लेख्न सकिन्छ भने अयोग्य शिक्षकले छात्रको मस्तिष्कमा विकृति भरी राष्ट्र विकासको जुन एउटा क्रम छ त्यसलाई नै अवरुद्ध गर्ने भएकाले शिक्षकमा विषयवस्तुको चाहिँ उच्च ज्ञान हुनुपर्छ। उसले गलत कुराहरू सिकाउनु हुँदैन, गलत कुराहरू उसलाई थाहा नभएको कुराहरू, त्यस्तो खालको कुराहरू चाहिँ शिक्षकले सिकाउनु हुँदैन है त, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अब त्यही कुरा लेख्न सकिन्छ यसर्थ अब विषयवस्तुको उच्च ज्ञान गुणस्तरीय शिक्षाका लागि अति आवश्यक तत्त्व हो भनेर हामीले लेख्न सक्छौँ। यति कुरा चाहिँ तपाईँहरूले चाहिँ यसको उत्तरमा लेख्न सक्नुहुन्छ है, विषयवस्तुको उच्च ज्ञानमा लेख्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। मैले चाहिँ यहाँ व्याख्या गर्दै तपाईँहरूलाई सजिलो हुन्छ भनेर ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। अब यो पछि अर्को प्रश्न यही छ हामीलाई अथवामा सोधेको, जस्तै कि विद्यालय र समुदाय एक आपसमा अन्तर्निर्भर रहेका हुन्छन्, यो भनाइलाई पुष्टि गर्नुहोस् भनेर सोधेको छ। ल अब यसमा हामीले के कुराहरू लेख्नुपर्ने हुन्छ, के कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ भन्दाखेरि, के कुराहरू व्यक्त गर्नुपर्ने हुन्छ भन्दाखेरि ल यसको उत्तर ध्यानपूर्वक सुन्नु होला। म यसको उत्तर भनिदिन्छु, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल विद्यालय र समुदायको सुसम्बन्धले गर्दा विद्यालयले समाजको आवश्यकता बुझ्ने मौका पाउँछ र समाजकै सांस्कृतिक धार्मिक आदि संरचना विचार गरी सोही अनुसार जनशक्ति तयार गर्दछ। त्यसै गरी समुदायले पनि विद्यालयका भौतिक र आर्थिक आवश्यकताहरू पुरा गर्नमा महत्त्वपूर्ण सहयोग पुर्याउँछ। यी दुईको अन्तर्निहित सुमधुर सम्बन्धले समुदाय र विद्यालयका उपलब्धि, योजना, प्रगति, समस्या र कमी कमजोरीहरू थाहा पाई आवश्यक प्रतिक्रिया व्यक्त गर्न सहयोग पुग्छ। त्यस्तै विद्यालयले समुदायलाई बुझी उनीहरूलाई सहयोग गर्ने र विद्यालयका गतिविधिमा सहभागी चाहिँ भई अथवा सहभागी गराई विद्यालयका शैक्षणिक योजनाहरू सञ्चालन गर्न सक्छ। यी दुईको सम्बन्धले समुदायलाई चाहिँ विद्यालयको र विद्यालयलाई समुदायको आवश्यकको भार र दबाव नपरी चाहिँ शैक्षिक प्रक्रिया सजिलो गरी सम्पन्न गर्न चाहिँ सहयोग पुर्याउँछ। यसर्थ विद्यालय र समुदायको चाहिँ सुमधुर सम्बन्ध चाहिँ हुनुपर्छ र त्यसको विकास पनि भएको हुनुपर्छ है त। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अझ यसमा अब धेरै कुराहरू के थप्न सकिन्छ भन्दाखेरि जस्तै कि विद्यालयका लागि समुदायले स्रोत र साधन जुटाउँछ भने विद्यालयको जुन साधन र स्रोतलाई चाहिँ समुदायको हितका लागि विभिन्न कार्यमा उपभोग गर्न पनि सकिन्छ भनेर लेख्न सकिन्छ। यसर्थ विद्यालय र समुदाय एक अर्कामा चाहिँ आत्मनिर्भर रहन्छन्, आत्मनिर्भर छन् भनेर चाहिँ हामीले लेख्न सक्छौँ है त। ल यति कुरा हामीले बुझ्नुपर्छ। ल अब यो पछि
हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि उत्प्रेरणा भनेको के हो? उत्प्रेरणा प्रभाव पार्ने तत्त्वहरू उल्लेख गरी कुनै एकको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब उत्प्रेरणा भनेको के हो त्यो कुरालाई हामीले व्याख्या गर्नु पऱ्यो, व्यक्त गर्नु पऱ्यो र त्यसमा प्रभाव पार्ने तत्त्वहरू के हुन् त त्यसलाई उल्लेख गर्दै कुनै एउटाको हामीले वर्णन गर्नुपर्ने छ। ल अब उत्प्रेरणा भन्ने बित्तिकै हामीले के कुराहरू लेख्न सक्छौँ यसको उत्तरमा भन्दा उत्प्रेरणा भन्ने बित्तिकै चाहिँ उत्प्रेरणालाई व्याख्या गर्दा उत्प्रेरणा सिकाइ प्रक्रियालाई प्रभावकारी, त्यसै गरी रुचिवर्धक र गुणस्तरीय बनाउने सकारात्मक विधि वा तरिका हो भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै उत्प्रेरणा चाहिँ काम गर्ने तत्परता वृद्धि गर्ने उपाय हो पनि हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको परिभाषामा लेख्न सक्नुहुन्छ। अब विभिन्न व्यक्तिहरूले उत्प्रेरणाको चाहिँ परिभाषा दिएका छन्, जस्तै कि कोलम्यानले गुणको यसको बारेमा उत्प्रेरणाको बारेमा के व्याख्या गरेका छन् भन्दाखेरि जस्तै कि गुणले के भनेका छन् भन्दा कार्यलाई प्रोत्साहन गर्ने, जारी राख्ने र नियन्त्रण गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी उत्प्रेरणा भनेर भन्छौँ भनेर गुणले भनेका छन्। त्यस्तै कोलम्यानले के भनेका छन् भन्दा उत्प्रेरणा व्यक्तिको व्यवहारलाई विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देशन गर्ने आन्तरिक अवस्था हो भनेर हामीले लेख्न सक्छौँ है त। ल यो चाहिँ कोलम्यानले दिएको परिभाषा हो है त। अब यो पछि उत्प्रेरणामा प्रभाव पार्ने तत्त्वहरू के छन् त त्यसको बारेमा छलफल गरौँ है त। उत्प्रेरणामा प्रभाव पार्ने तत्त्वहरू, प्रमुख तत्त्वहरू र पहिलो छ इच्छा र तत्परता, त्यस्तै दोस्रो भनेको आकाङ्क्षा, त्यसै गरी तेस्रोमा हर्ष र विस्मात र चौथोमा अभिवृद्धि र यसमा पनि सकारात्मक अभिवृद्धि र नकारात्मक अभिवृद्धि, यो दुईवटा अभिवृद्धिहरू हामीले पाउँछौँ है त। अब यसमध्येमा कुनै एउटाको व्याख्या गर्नुहोस् भनेको छ र अब हामीले इच्छा र तत्परता त्यस्तै गरी त्यो मध्येमा त्यसलाई व्याख्या गरे पनि भयो, आकाङ्क्षालाई व्याख्या गरे पनि भयो, अभिवृद्धिलाई व्याख्या गरे पनि भयो र हर्ष र चिन्तालाई व्याख्या गरे पनि भयो। ल यसको म सबैको व्याख्या भनिदिन्छु, तपाईँहरूले यसलाई ध्यानपूर्वक सुन्नु होला र कुनै एउटा लेख्न सक्नुहुन्छ है। तपाईँले परीक्षामा कुनै एउटा लेख्न सक्नुहुन्छ। जस्तै कि अब इच्छा र तत्परतामा तपाईँहरूले के कुराहरू उल्लेख गर्न सक्नुहुन्छ भने के कुराहरू लेख्न सक्नुहुन्छ भने जस्तै कि उत्प्रेरणा व्यक्तिको इच्छा र तत्परतामा भर पर्दछ। कक्षामा विद्यार्थीलाई उत्प्रेरित गर्दा उनीहरूको इच्छा बुझेर वा प्रश्नोत्तर वा वैयक्तिक सम्पर्कका माध्यमले चाहिँ तत्परता बुझेर मात्र उत्प्रेरणा प्रदान गर्नुपर्छ। जस्तै कि स्वाभाविक घटना र समस्याको सिर्जना गरी तिनलाई विषयवस्तुसँग सम्बन्धित गर्न सकियो भने विद्यार्थीमा सिक्न सक्ने र तत्परता पैदा हुन्छ। त्यस्तै इच्छाअनुसारको उत्प्रेरणा भनेको कसैले उत्प्रेरित नगरी स्वतः पैदा हुने उत्प्रेरणा हो। कोही विद्यार्थीहरू स्वतः उत्प्रेरित भई चाहिँ कुनै एउटा राम्रो नौलो काम, रचनात्मक कामहरू गरिरहेको पाउँछौँ हामी। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै चित्र बनाउनु, नाच्नु, गाउनु यस्तै खालका चाहिँ उत्प्रेरणा हुन्। उसको स्वइच्छाले उसको भित्री इच्छाअनुसारको उत्प्रेरणा हुन्। त्यस्तै गरेर सिक्ने व्यक्तिको अनिच्छामा कतिपय ठाउँमा यस्तो खालको उत्प्रेरितहरू चाहिँ बाहिर नआइरहेको पाउँछौँ है त। उनीहरूसँग त्यो उत्प्रेरणा छ तर ठाउँ नपर्दाखेरि उनीहरूलाई त्यो उत्प्रेरित नगर्दाखेरि उनीहरूभित्र भएको उत्प्रेरणालाई बाहिर निकाल्न, उनीहरूमा भएको कलालाई बाहिर निकाल्न उनीहरूले सकिरहेको हुन्नन् है त। ल त्यही कुरा लेख्नु होला। त्यस्तै औषधि खान मन नलाग्दै रोग निको हुने इच्छाले बिरामीले तितो औषधि खान यस्तै खालको उत्प्रेरणा हुन्। औषधि खान मन नलाग्दै चाहिँ रोग निको हुने जुन इच्छा छ त्यो इच्छाले नै चाहिँ रोग निको हुने अर्थात् जुन तितो औषधि खान चाहिँ उनीहरू चाहिँ तयार हुन्छन् है त। र औषधि खानुपर्ने छ, एकदम तितो छ औषधि तर रोग चाहिँ निको हुन्छ भनेर तपाईँहरूलाई कसैले भनिदियो र तपाईँहरूले पनि त्यो गर्नुभएको होला। त्यो भनिदियो भने चाहिँ त्यसलाई चाहिँ त्यो औषधिलाई सेवन गर्नु, त्यो चाहिँ यस्तै खालको इच्छा अथवा तत्परता सम्बन्धी जुन उत्प्रेरणा छ त्यसमा पर्छ है त। ल त्यसै गरी यसरी
चाहिँ विद्यार्थीको सिकाइको सन्दर्भमा इच्छा तथा तत्परताले उत्प्रेरणा प्रभाव पार्छ भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै आकाङ्क्षा दोस्रोमा छ आकाङ्क्षा। आकाङ्क्षामा के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि चाहिँ प्रेरणाको प्रभावकारी तत्त्व चाहिँ आकाङ्क्षा हो भनेर हामीले भन्न सक्छौँ है त। प्रेरणाको प्रभावकारी तत्त्व भनेको आकाङ्क्षा हो। लक्ष्य प्राप्तिका लागि अन्तरात्माको चाहनालाई चाहिँ आकाङ्क्षा भनिन्छ। लक्ष्य प्राप्ति कुनै पनि एउटा तपाईँकोसँग लक्ष्य छ हो, त्यो प्राप्तिका लागि अन्तरात्माको जुन चाहना छ त्यसलाई हामी आकाङ्क्षा भनिन्छ। व्यक्तिको भविष्य उसको आकाङ्क्षामा निर्भर हुन्छ। आकाङ्क्षा अनुसार मानिसले लक्ष्य निर्धारण गर्छ र लक्ष्य प्राप्तिका लागि विभिन्न कार्य गर्दछ। आकाङ्क्षा मानिसको मानसिक प्रवृत्ति, सांस्कृतिक वातावरण र परम्पराबाट उत्पन्न हुन्छ। आकाङ्क्षाले लक्ष्य निर्धारण गरी कार्य निर्देशित पनि गर्छ। त्यस्तै आकाङ्क्षा अनुसार प्राप्तिका लागि मान्छेले कुनै कुरा सिक्ने प्रयास गर्छ। त्यही अन्तर्निहित प्रबल इच्छाको जागरणलाई नै हामीले उत्प्रेरणा भनेर भन्छौँ। ल त्यस्तै गरेर अब आकाङ्क्षाको स्तरअनुसार मानिसको लक्ष्य निर्धारण हुन्छ। आकाङ्क्षा आफ्नो स्तरअनुसार हुने भएकाले लक्ष्य एउटै भए पनि हरेक व्यक्तिका आकाङ्क्षा फरक हुन्छन्। सफलता र असफलता चाहिँ आकाङ्क्षालाई प्रभाव पार्ने तत्त्वहरू हुन्। सङ्गत र वातावरण पनि आकाङ्क्षा स्तर निम्न वा उच्च बनाउनको लागि सहयोग पुर्याउने चाहिँ आधारहरू हुन्। त्यस्तै जे भए पनि व्यक्तिको आकाङ्क्षा अनुसार लक्ष्य निर्धारण हुने भएकाले आकाङ्क्षा सिकाइको एउटा प्रभावकारी तत्त्व हो भनेर हामीले चाहिँ लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को छ हर्ष र विस्मात। यसमा के कुराहरू लेख्न सकिन्छ भने जस्तै कि हर्ष र विस्मात चाहिँ उत्प्रेरणा चाहिँ बढाउने अथवा घटाउने तत्त्वहरू हुन्। उत्प्रेरणा बढाउने र उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू हुन्। मानिसले आफ्नो इच्छा अनुसार उपलब्धि प्राप्त गर्यो भने हर्ष हुन्छ भने आफ्ना इच्छा, आशा र सोचाइ विपरीत नतिजा निस्केमा चिन्ता पैदा हुन्छ। हर्षबाट उत्पन्न हुने उत्प्रेरणा सुखमय हुन्छ भने जुन चिन्ताबाट निक्लने उत्प्रेरणा त्यो अलिकता दुःखदायी हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब शारीरिक, मानसिक र बौद्धिक विकासमा सकारात्मक परिवर्तन ल्याउन हर्षले मद्दत गर्छ। त्यसैले यो सकारात्मक उत्प्रेरणा हो। हर्षले हौसला बढाई उच्च स्तरका काम गर्न उत्प्रेरित गर्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै विस्मात अथवा चिन्तामा के लेख्न सकिन्छ भने चिन्ता, डर, त्रास र असुरक्षाको मनस्थिति भएकाले यो आफूले गरेका काममा असफलता मिल्ने शङ्का लागेमा वा कुनै विषयमा ध्यान केन्द्रित भएमा उत्पन्न हुन्छ। त्यस्तै शिक्षकले महत्त्वपूर्ण भनेका शीर्षक तथा विषयमा ध्यान गई विद्यार्थी सधैँ सिक्ने चिन्ता भइरहने हुँदा चिन्तनले पनि उत्प्रेरणा दिन्छ। त्यसै गरी चिन्ताले व्यक्तिलाई उद्देश्य प्राप्तिका लागि सचेत, सतर्क, उत्तेजित र प्रयत्नशील बनाउँछ। त्यस्तै चिन्ताग्रस्त मानसिक अवस्थाले उद्देश्य प्राप्तिका लागि ठुलो सहयोग गर्दछ। चिन्ता नकारात्मक उत्प्रेरणा पनि भएकाले अस्वाभाविक तरिकाले सिकाउन खोज्नु चाहिँ उचित हुँदैन भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यसरी हर्ष र चिन्ता दुवैले उत्प्रेरणाको काम गर्छन्। बामे सर्ने जानेको बच्चाहरू छ हो, त्यो बच्चाहरूले उभिन सकेपछि हर्षित भई अझ हिँड्न खोज्नु यो हर्षबाट प्राप्त उत्प्रेरणा हो भने एसएलसी आएपछि परीक्षा पास गर्नै पर्छ भने पढ्न थाल्नु यो चिन्ताबाट उत्पन्न हुने उत्प्रेरणा हो। ल हेर्नुहोस् त यति सजिलो कुरा रहेछ है त। त्यस्तै अब त्यसैले यो सकारात्मक र नकारात्मक दुवै चाहिँ जुन हर्ष र विस्मात छ यसले चाहिँ उत्प्रेरणामा प्रभाव पार्छ भनेर हामीले लेख्न सक्छौँ। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। र अब अभिवृद्धिमा चाहिँ के कुराहरू लेख्न सकिन्छ भन्दा कुनै व्यक्ति वा वस्तुप्रतिको मानिसको मनोभावनालाई अभिवृद्धि भनिन्छ। मानिसका व्यवहार र क्रियाकलापहरू अभिवृद्धिद्वारा नै निर्देशित हुन्छन्। अब अभिवृद्धि पनि दुई प्रकारको छ, एउटा सकारात्मक अभिवृद्धि, अर्को नकारात्मक अभिवृद्धि। र सकारात्मक अभिवृद्धि भनेको कस्तो हो भन्दाखेरि मानिसको जीवनमा परेको असल प्रभावलाई सकारात्मक अभिवृद्धि भनिन्छ। त्यस्तै सकारात्मक अभिवृद्धिले
मानिसको शैक्षिक, त्यस्तै गरी बौद्धिक, मानसिक, शारीरिक, नैतिक र व्यवहारिक पक्षको विकासमा सहयोग पुर्याउने छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब नकारात्मक अभिवृद्धिमा हामीले के कुराहरू लेख्न सक्छौँ भने नकारात्मक अभिवृद्धिमा चाहिँ कुनै कुराप्रतिको नराम्रो अनुभवलाई नकारात्मक प्रवृत्ति भनिन्छ। नकारात्मक अभिवृद्धिप्रति व्यक्तिको रुचि हुँदैन। यसले गर्दाखेरि चुरोट खानु, जाँड रक्सी खानु जस्ता नकारात्मक आधारप्रति चाहिँ नकारात्मक अभिवृद्धि पैदा भएर व्यक्तिलाई चाहिँ सुधार्न सकिन्छ। त्यस्तै गरी सकारात्मक अभिवृद्धिले ज्ञान, सिप विकासमा मद्दत पुर्याउँछ भने नकारात्मक अभिवृद्धिले कुनै कुरा बिर्सन, त्याग्न वा हटाउने प्रेरणा जगाउँछ भनेर हामीले यसरी यसको उत्तरमा लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। कुनै एउटा चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। उत्प्रेरणा प्रभाव पार्ने तत्त्वमा कुनै एउटाको बारेमा राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ। आफ्नो भाषा शैली मिलाएर लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रभावकारी कक्षा शिक्षणका लागि शिक्षक तालिमका कुनै 5वटा महत्त्वहरू लेख्नुहोस् भनेर सोधेको छ। प्रभावकारी कक्षा शिक्षणका लागि शिक्षक तालिमका कुनै 5वटा महत्त्वहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब एकदम सजिलो छ यसको उत्तर पनि, केही गाह्रो छैन। ल अब यसमा के कुराहरू उल्लेख गर्न पर्ने हुन्छ भन्दाखेरि हामीले सुरुमा के कुराहरू बुझ्नुपर्छ भन्दाखेरि अब जहिले पनि जुनसुकै कुराहरू सिक्दा त्यसै गरी जुनसुकै काम गर्दा पनि त्यो काम गर्ने व्यक्तिले गरिरहेको वा पछि गर्ने कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि नियमित रूपमा थप समसामयिक ज्ञान, सिप तथा धारणाको आवश्यकता पर्छ। त्यस्तै गरेर शिक्षकलाई पनि आफ्नो शिक्षण सिकाइ कार्यलाई समसामयिक बनाइराख्न नयाँ ज्ञान र सिपलाई आत्मसात गरी शिक्षण कार्यमा मिलाउन र आफूलाई अद्यावधिक बनाइराख्नका लागि थप ज्ञान र सिपको आवश्यकता पर्दछ। यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै यो जुन शिक्षकको लागि एकदमै आवश्यक पर्ने कुरा हो र शिक्षकको लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणाप्रति चाहिँ त्यसलाई प्राप्त गर्नको लागि समयमा तालिमको आवश्यकताहरू पर्दछ। शिक्षक शिक्षा अन्तर्गत तालिम अनिवार्य आवश्यकता हो, जसले चाहिँ अनुसन्धान, प्रयोग र अनुभवलाई अद्यावधिक गराइराख्दछ। यसले शिक्षकलाई जुन पुनर्ताजगी गरी पेशागत कार्यमा निपुणता ल्याउन सहयोग गरी क्षमता ह्रास हुनबाट बचाइराख्ने कार्यमा पनि निपुणता ल्याउँछ र शिक्षण सिकाइलाई प्रभावकारी तुल्याउँछ। साथै शिक्षण पेशाका लागि तालिम अपरिहार्य नै हुन्छ भन्ने कुरा अब चाहिँ हामीले के कुराबाट पुष्टि गर्न सक्छौँ भने पहिलो भनेको शिक्षणलाई अर्थपूर्ण, सरल, रोचक र उद्देश्यमूलक बनाउन सक्ने। त्यस्तै गरेर दोस्रो भनेको योजनाबद्ध शिक्षण गर्न सक्ने। जस्तै कि प्रभावकारी कक्षा शिक्षणको लागि जुन शिक्षक तालिमहरू दिइन्छ त्यो तालिमको महत्त्व के रहेछ भन्दाखेरि पहिलोमा शिक्षणलाई अर्थपूर्ण, सरल, रोचक र उद्देश्यमूलक बनाउन सक्ने। त्यस्तै गरेर दोस्रो भनेको योजनाबद्ध शिक्षण गर्न सक्ने। त्यसै गरी तेस्रो भनेको उपयुक्त उद्देश्य राखी सो अनुसार शिक्षण गर्न सक्ने। त्यसै गरी चौथो यसको महत्त्व भनेको उपयुक्त शैक्षिक सामग्रीको छनौट र प्रयोग गर्न सक्ने। त्यसै गरी पाँचौँमा के लेख्न सकिन्छ भन्दाखेरि उपयुक्त शिक्षण विधि छनौट गरी विद्यार्थी केन्द्रित शिक्षण प्रक्रिया अपनाउने। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रिया अपनाउन सक्ने। र अन्तिममा के लेख्न सक्नुहुन्छ भने उपयुक्त विद्यार्थी मूल्याङ्कनका साथ चाहिँ पाठहरू पढाउन सक्ने अथवा पृष्ठपोषण प्रदान गर्न सक्ने। ल यो कुरा हामीले लेख्न सक्छौँ। ल अब यसलाई बुँदागत रूपमा लेख्दै जाउँ। अब प्रभावकारी कक्षा शिक्षणका लागि शिक्षक तालिमका 5वटा महत्त्वहरू हामीले लेख्नुपर्ने छ है त। अब हामीले यसलाई कसरी सुरु गर्छौँ, कसरी लेख्छौँ भन्दाखेरि यसको उत्तरमा जस्तै कि शिक्षाको लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणा प्राप्त गर्न समयमा तालिमको आवश्यकता पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। शिक्षकको
लागि आवश्यक पर्ने ज्ञान सिप र धारणा प्राप्त गर्न चाहिँ समय-समयमा तालिमको आवश्यकता पर्छ। ल यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। र अर्को कुरा यसमा के कुरा हामीले जोड गर्नुपर्छ भने जुन शिक्षकले बिर्सिसकेको कुराहरू छ अथवा उसको जुन कार्यमा निपुणता आउने कुरा छ त्यसलाई पुनर्ताजगी गर्नको लागि चाहिँ यस्तो खालको तालिमहरू आवश्यक पर्छ। त्यो कुरा पनि हामीले लेख्न सकिन्छ है त। ल अब यो पछि हामीले अर्को कुरा के लेख्नुपर्ने हुन्छ भन्दाखेरि प्रभावकारी कक्षा शिक्षणका लागि शिक्षक तालिमका महत्त्वहरू हामीले लेख्न सक्छौँ। ल त्यही कुरालाई हामीले लेखौँ। प्रभावकारी कक्षा शिक्षणका लागि शिक्षक तालिमको महत्त्वहरू ल अब पहिलो महत्त्व के हुन्छ भन्दाखेरि शिक्षणलाई अर्थपूर्ण, सरल, रोचक र उद्देश्यमूलक बनाउन सक्ने भएकोले यसको महत्त्व हुन्छ। शिक्षणलाई अर्थपूर्ण, सरल, रोचक र उद्देश्यमूलक बनाउन सक्ने त्यस्तै दोस्रो मुद्दामा के लेख्न सकिन्छ भने योजनाबद्ध शिक्षण गर्न सक्ने त्यस्तै अर्को भनेको उपयुक्त उद्देश्य राखी सो अनुसार शिक्षण गर्न सक्ने उपयुक्त उद्देश्य राखी सो अनुसार शिक्षण गर्न सक्ने ल त्यस्तै अर्को भनेको उपयुक्त शैक्षिक सामग्रीको छनौट र प्रयोग गर्न सक्ने उपयुक्त शैक्षिक सामग्रीको छनौट र प्रयोग गर्न सक्ने त्यस्तै गरेर अर्को भनेको उपयुक्त शिक्षण विधि छनौट गरी विद्यार्थी केन्द्रित शिक्षण प्रक्रिया अपनाउन सक्ने उपयुक्त शिक्षण विधि छनौट गरी
शिक्षण विधि छनौट गरी विद्यार्थी केन्द्रित शिक्षण प्रक्रिया अपनाउने ल त्यस्तै गरेर अर्को यसको महत्त्व भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रिया अपनाउन सक्ने। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रिया अपनाउन सक्ने। ल त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ यसको महत्त्वमा उपयुक्त विद्यार्थी मूल्याङ्कनका साथ पृष्ठपोषण प्रदान गर्न सक्ने। उपयुक्त विद्यार्थी मूल्याङ्कन का साथ पृष्ठपोषण गर्न सक्ने। ल यति बुँदाहरू चाहिँ तपाईँहरूले यसको महत्त्वमा लेख्न सक्नुहुन्छ है। प्रभावकारी कक्षा शिक्षणका लागि शिक्षक तालिमको महत्त्वमा हामीले यति कुराहरू लेख्न सक्छौँ। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। ल अब अर्को प्रश्न के छ भन्दाखेरि समावेशी कक्षाकोठा व्यवस्थापन गर्न ध्यान दिनुपर्ने कुनै 5 वटा पक्षहरूको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल यसको उत्तर एकदमै सहज छ। यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने समावेशी कक्षाकोठा व्यवस्थापन गर्न चाहिँ हामीले 4-5 वटा कुराहरूमा एकदमै बढी ध्यान पुर्याउनुपर्छ। त्यो के हो भन्दाखेरि बालमैत्री कक्षाकोठाको व्यवस्थापन गर्ने, त्यस्तै उपयुक्त कक्षाकोठा बनाउने, त्यसै गरेर सूचना पार्टीको समुचित व्यवस्थापन गर्ने, त्यसै गरेर सामान राख्ने ठाउँको उचित व्यवस्थापन गर्ने र अर्को भनेको कार्य उत्तरदायी तालिकाको व्यवस्था गर्ने। ल त्यही कुरालाई हामीले लेख्छौँ कार्य उत्तरदायी तालिकाको व्यवस्था गर्ने। ल अब हेर्नुहोस् त समावेशी कक्षाकोठा भन्ने बित्तिकै सबै जात जाति लिङ्ग धर्म वर्ग सबैलाई समेटेर चाहिँ एउटै कक्षाकोठामा राखेर पढाइयो भने त्यसलाई हामी चाहिँ समावेशी कक्षाकोठा व्यवस्थापन भनेर भन्छौँ। अब कक्षाकोठा व्यवस्थापन गर्नको लागि चाहिँ हामीलाई के कुराहरू आवश्यक पर्छ भन्दाखेरि र के कुराहरू हामीले समावेशी कक्षाकोठा चाहिँ बनाउनको लागि ध्यान दिनुपर्छ भन्दाखेरि बालमैत्री कक्षाकोठा चाहिँ व्यवस्थापन गर्नुपर्छ हामीले। त्यसै गरी उपयुक्त कक्षाकोठा बनाउनुपर्छ, सूचना पार्टीको समुचित व्यवस्थापन गर्नुपर्छ, सामान राख्ने ठाउँको उचित व्यवस्थापन गर्नुपर्छ र कार्य उत्तरदायी तालिकाको पनि व्यवस्था गर्नुपर्छ है त। यति कुराहरू चाहिँ हामीलाई याद हुनुपर्छ। ल अब यसकै बारेमा हामी थप छलफल गर्छौँ। जस्तै कि अब समावेशी कक्षाकोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरूमा पहिलो कुरा के छ भन्दाखेरि बालमैत्री कक्षाकोठा व्यवस्थापन गर्ने। ल बालमैत्री कक्षाकोठा व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो भनेको के हो, त्यसको बारेमा के कुराहरू लेख्न सकिन्छ भने बालमैत्री कक्षाकोठा भनेको विद्यार्थी निर्णय, सहभागिता, आत्मसम्मान र उनीहरूको योगदानको कदर गर्दै उचित वातावरणको निर्माण भएको कक्षाकोठा हो। कक्षाकोठामा दण्डरहित विधिको प्रयोग गरी वैयक्तिक भिन्नतालाई सम्मान गर्दै उपयुक्त क्रियाकलाप सञ्चालन गर्नुपर्छ। कुनै पनि दण्ड नदिइकन बालबालिकालाई उनीहरूलाई चाहिँ कसरी सिकाउन सकिन्छ, कसरी चाहिँ उनीहरूलाई हाँसी खेली चाहिँ सिक्न सक्ने त्यस्तो खालको वातावरण कसरी बनाउन सकिन्छ हो त्यसकै बारेमा चाहिँ हामीले बालमैत्री कक्षाकोठा
व्यवस्थापनमा लेख्न सक्छौँ है त। त्यस्तै अब अर्को छ उपयुक्त कक्षा कोठा बनाउने। ल बालबालिकालाई सुहाउँदो खालको उपयुक्त चाहिँ कक्षा कोठा बनाउनुपर्छ र उनीहरूलाई आवत जावत गर्न समस्या नहोस्, उनीहरूलाई बस्न हिँड्न, त्यसै गरी उनीहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि कुनै पनि समस्या नभएको त्यस्तो खालको चाहिँ कक्षा कोठा हामीले बनाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को छ सूचना पाठ्यको समुचित व्यवस्थापन गर्ने। जुन विद्यालयमा विभिन्न सूचनाहरू सम्प्रेषण भइरहेको हुन्छ हो, त्यो सूचनाहरूलाई चाहिँ सूचना पाठीमा राख्ने व्यवस्था गर्नुपर्छ र कक्षा कोठाको ठिक अगाडि एउटा सानो सूचना पाठी टाँस्नुपर्छ। त्यसमा हरेक दिन गरिने क्रियाकलापहरू लेख्ने र कक्षा सुरु हुँदा सबैलाई सुनाउने गर्नुपर्छ। उक्त सूचना कक्षामा सबै विद्यार्थीहरूलाई पढ्न लगाउनु पर्छ। यस्तो खालको काम चाहिँ गर्नुपर्छ है त। त्यस्तै अब अर्को छ सामान राख्ने ठाउँको उचित व्यवस्थापन गर्ने। ल अब कक्षामा विद्यार्थीहरूलाई सामानहरू व्यवस्थित गर्ने गरी किलाको व्यवस्था गरिदिने। विद्यार्थीहरूले जुन सामान ल्याउँछन् घरबाट, झोला, त्यसै गरी खाजा हो, त्यो ल्याएको सामानहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि उनीहरूलाई एउटा किलाको व्यवस्था गर्ने र त्यसमा उनीहरूले आफ्नो सामानहरू राख्न सक्छन्। र अर्को भनेको आफ्नो सामानहरू व्यवस्थित तरिकाले झुन्डाउनको लागि बालबालिकाहरूले त्यसमा आफ्नो नाम लेखेर पनि आकर्षक रूपमा त्यसलाई सजाएर राख्न सक्छौँ नि त। ल यति कुरा चाहिँ हामीले यसमा लेख्नुपर्छ। र त्यस्तै छ अब अर्को कार्य उत्तरदायी तालिकाको व्यवस्थापन गर्ने। ल यसमा के कुराहरू हामीले उल्लेख गर्नुपर्छ भन्दाखेरि विद्यार्थीलाई व्यक्तिगत तथा सामूहिक रूपमा प्रत्येक दिन वा हप्तामा वा महिनामा गर्नुपर्ने कार्यको विवरण र समय निर्धारण गरिएको कार्य चाहिँ उत्तरदायी तालिका कक्षा कोठामा चाहिँ राख्नु पर्यो र सो अनुसार चाहिँ सम्पूर्ण विद्यार्थीलाई सहभागी गराएर र त्यही अनुसारको कार्य गराउन लगाउने। ल अब प्रत्येक दिन गर्ने हो कि प्रत्येक हप्तामा गर्ने हो कि प्रत्येक महिना चाहिँ एउटा काम, सामूहिक काम हुन पनि सक्छ, व्यक्तिगत काम हुन पनि सक्छ, त्यस्तो खालको कामहरू चाहिँ विद्यार्थीहरूलाई गर्न लगाउने भनेर हामीले भन्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 15मा के छ भन्दाखेरि के सोधेको छ भन्दाखेरि गाउँ शिक्षा समितिका कुनै 5वटा काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भनेको छ। अथवा विद्यालय शिक्षक अभिभावक सङ्घका कार्यहरू के हुन् संक्षेपमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब सुरुमा त हामी गाउँ शिक्षा समितिका 5वटा काम, कर्तव्य, अधिकारहरू लेख्छौँ र तपाईँहरूले परीक्षामा यो मध्येमा दुईटा मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ है। सबै लेख्नुपर्छ भन्ने छैन, कुनै एउटा लेख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ तपाईँहरूलाई दुवैको उत्तर भनिदिन्छु, दुवैको उत्तर व्याख्या गरिदिन्छु। र पहिलो अब जुन गाउँ शिक्षा समितिका कुनै 5वटा काम, कर्तव्य र अधिकारहरू लेख्नुहोस् भनेको छ, यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि गाउँ शिक्षा समितिका काम, कर्तव्य र अधिकारहरूमा पहिलो अधिकार अथवा काम, कर्तव्य भनेको बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने। ल जो बालबालिकाहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ प्राथमिक शिक्षा कक्षा 5सम्मको चाहिँ सामान्य आधारभूत कुराहरू अध्ययन गराउनको लागि प्रोत्साहन गर्ने। प्राथमिक शिक्षा त्यस्तै गरेर विद्यालय भर्ना भएका वा नभएका बालबालिकाहरू लगायत अन्य व्यक्तिको उमेर, जात, लिङ्ग समेतको आधारमा विवरण बनाइराख्ने। विद्यालय भर्ना भएको, त्यस्तै गरी विद्यालय भर्ना नभएको जुन बालबालिकाहरू हुनुहुन्छ हो, उनीहरू सबैको उमेर, नाम, जात, लिङ्ग सबैको आधारमा विवरण एउटा तयार बनाएर राख्ने। त्यसै गरेर अर्को के गर्ने रहेछ, यसले कस्तो खालको काम, कर्तव्य गर्ने रहेछ भन्दाखेरि विद्यालयको शैक्षिक योजना सम्बन्धी अभिलेख अद्यावधिक गराइराख्ने तथा यस्तो योजनाको अनुगमन गरी सम्बन्धित निकायमा सुझाव पठाउने। ल विद्यालयको शैक्षिक योजना जुन हुन्छ हो त्यसको चाहिँ अभिलेख राख्ने, त्यसलाई टिपेर राख्ने। अब र त्यस्तो खालको जुन योजना छ त्यसलाई लागू गर्न चाहिँ सम्बन्धित निकायलाई घचघच्याउने, सुझाव पठाउने, त्यो काम गर्नु पर्यो भनेर सुझाव पठाउने काम गर्छ है त। त्यस्तै अर्को यसको काम भनेको के हो भन्दाखेरि व्यवस्थापन समितिलाई स्थानीय स्रोत साधनको पहिचान र परिचालनमा सहयोग पुर्याउने तथा विद्यालयलाई प्राप्त स्रोतको बाँडफाँड गर्न सहयोग पुर्याउने। ल व्यवस्थापन समितिलाई जुन स्थानीय स्रोत साधनहरू के छन् त्यसलाई सुरुमा चिन्नु पर्यो
र त्यसलाई परिचालन गर्नको लागि सहयोग पुर्याउने र विद्यालयलाई आवश्यक पर्ने जुन आर्थिक स्रोतहरू हुन्छ लगायत अन्य स्रोतहरूको चाहिँ पूर्ति गर्न सहयोग पुर्याउने। ल त्यो कुरा हामीले लेख्न सकिन्छ। त्यस्तै अर्को यसको काम कर्तव्य भनेको गरिबीको रेखामुनि रहेका परिवारको लागत राखी त्यस्ता परिवारका बालबालिकालाई शिक्षामा सहभागी गराउन आवश्यक व्यवस्था मिलाउने भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा हामीले चाहिँ यसको उत्तरमा लेख्न सक्छौँ। अर्थात् गाउँ शिक्षा समितिका चाहिँ काम कर्तव्य र अधिकारमा चाहिँ यो कुराहरू पर्छ। अब अर्को अथवामा हामीलाई के सोधेको छ भन्दाखेरि अथवामा हामीलाई विद्यालय शिक्षक अभिभावक सङ्घका कार्यहरू के हुन् संक्षेपमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब त्यसको उत्तर हामीले के लेख्न सक्छौँ भन्दाखेरि शिक्षक अभिभावक सङ्घको कार्यहरूमा पहिलो कार्य के हुनसक्छ भन्दाखेरि विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नको लागि आवश्यक काम गर्ने। त्यस्तै दोस्रो काम भनेको विद्यालयका शिक्षक तथा कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्ने। त्यसै गरी तेस्रो काम भनेको नेपाल सरकारबाट प्राप्त सेवा सुविधाको प्रयोगको लेखाजोखा गर्ने। त्यस्तै अर्को भनेको समय समयमा आफ्नो विद्यार्थीहरूको प्रगति विवरणको लेखाजोखा गरी योजना बनाउने। त्यसै गरी अर्को यसको काम भनेको विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न आवश्यक सरसामान तथा शैक्षिक सामग्रीहरूको व्यवस्थापन गर्ने। र यसको अर्को काम भनेको विद्यार्थीहरूले पालन गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने। र त्यस्तै अर्को भनेको शिक्षकहरू तथा अभिभावकहरूका अनुभव ज्ञान सिप आदि एक आपसमा आदान प्रदान गर्ने र शैक्षिक भ्रमण छलफल र चाहिँ अन्तर्क्रिया जस्ता कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र त्यही कुरालाई चाहिँ हामीले लेख्न सक्छौँ एकदम सजिलो भाषामा। ल मैले अलि माथि सार्छु। ल अर्को कुरा हामीले अब के लेख्नुपर्ने छ भन्दाखेरि विद्यालय शिक्षक अभिभावक सङ्घका कार्यहरू लेख्नुपर्ने छ। ल अब के लेख्न सकिन्छ भन्दाखेरि अहिले मैले जुन कुराहरू व्याख्या गरेको छु त्यही कुराहरू हामीले लेख्न सक्छौँ। शिक्षक अभिभावक सङ्घका कार्यहरू ल यही कुरा चाहिँ हामीले लेख्न सक्छौँ है त। शिक्षक अभिभावक सङ्घका कार्यहरूमा के पर्छ भन्दाखेरि शिक्षक अभिभावक सङ्घका कार्यमा विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने। त्यस्तै दोस्रो भनेको विद्यालयका शिक्षक तथा कर्मचारीको सेवा सुरक्षा र सम्वर्धन गर्ने। त्यसै गरी नेपाल सरकारबाट प्राप्त सेवा सुविधाको प्रयोगको लेखाजोखा गर्ने। त्यस्तै अर्को भनेको समय समयमा आफ्ना विद्यार्थीहरूको प्रगति विवरणको लेखाजोखा गरी योजना बनाउने। त्यस्तै अर्को भनेको विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न आवश्यक सरसामान तथा शैक्षिक सामग्रीहरूको व्यवस्थापन गर्ने। र अर्को भनेको विद्यार्थीहरूले पालन गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने। त्यस्तै गरेर शिक्षकहरू तथा अभिभावकहरूको अनुभव ज्ञान सिप आदि एक आपसमा आदान प्रदान गर्नको लागि शैक्षिक भ्रमण छलफल र अन्तर्क्रिया जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने। ल यति चाहिँ कुरा हामीले यसको उत्तरमा लेख्नुपर्ने हुन्छ है त। ल अब यो सँगसँगै हामीले समूह खको सबै प्रश्न र त्यसको उत्तरहरू लेखिसक्यौँ। अब हामी समूह ग अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरू हेर्छौँ है त। र समूह गमा हामीलाई के सोधेको छ भन्दाखेरि तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। र यसमा पहिलो प्रश्न के छ भन्दाखेरि दैनिक पाठ्ययोजना भनेको के हो? प्राथमिक तह कक्षा 5 को गणित विषयको कुनै विधाको छनौट गरी एउटा दैनिक पाठ्ययोजनाको नमुना तयार गर्नुहोस् भनेर सोधेको छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब हामीले गणितको चाहिँ पाठ्ययोजना तयार गर्नुपर्ने छ। ल अब यसको लागि हामीलाई के कुराहरू आवश्यक पर्छ भन्दाखेरि सुरुमा त पाठ्ययोजना तयार गर्नको लागि कुन विद्यालय हो, त्यसपछि विषय कुन हो, पाठ शीर्षक कुन हो, त्यसै गरी पाठ्यवस्तु के हो, त्यसै गरी कक्षा कुन हो, समय कति हो, विद्यार्थीको सङ्ख्या कति हो त्यो सबै कुराहरूको बारेमा हामीलाई थाहा हुनुपर्छ।
ल त्यसपछि अनि त्यसमा के कुराहरू चाहिँ उल्लेख गर्नुपर्छ भन्दाखेरि विशिष्ट अथवा व्यवहारिक उद्देश्य एउटा हुनुपर्छ। त्यस्तै दोस्रो भनेको शैक्षिक सामग्री हुनुपर्छ। त्यस्तै गरेर शिक्षण सिकाइ क्रियाकलाप हुन्छ र अर्को भनेको मूल्याङ्कन हुन्छ र अर्को भनेको गृह कार्य हुन्छ र अन्तिममा चाहिँ शिक्षक र प्रधानाध्यापकको सही गर्ने जुन ठाउँ हुन्छ त्यो पनि हामीले नमुनाको रूपमा देखाउनु पर्ने हुन्छ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। र अब अर्को कुरा, अब यसमा के कुराहरू लेख्न सकिन्छ भने जस्तै कि दैनिक पाठ योजना भन्ने बित्तिकै अब यसलाई के गरी लेख्न सकिन्छ भन्दाखेरि कुनै पनि पाठ्यवस्तु पढाउनुभन्दा अगाडि उक्त पाठ्यवस्तु किन, कति र कसरी सिकाउने भन्ने कुरामा शिक्षकको पूर्व तयारी हुनुपर्छ। नत्र भने कक्षामा गरिने क्रियाकलाप अन्योलपूर्ण हुन जान्छ र कुनै खास कक्षाका निम्ति 1 घण्टाभित्र पुरा हुने गरी बनाइएको शिक्षण योजनालाई पाठ योजना भनिन्छ। ल पाठ योजना बनाउँदा खास चाहिँ विशेष गरेर पाठ्यवस्तुको कुन पक्षमा बढी जोड दिने, कुनमा कम जोड दिने, अब यस्तो खालको कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ है त। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्दै जाउँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब पाठ योजना भनेको के हो पहिला यसलाई व्याख्या गरौँ। पाठ योजना भन्ने बित्तिकै विद्यालयमा प्रत्येक दिन कक्षा सञ्चालनका लागि पाठ्यक्रमका आधारमा शिक्षण गर्न शिक्षकले बनाउने उद्देश्य त्यस्तै शैक्षिक सामग्री त्यसै गरी क्रियाकलाप त्यसै गरी मूल्याङ्कन र गृह कार्य सहितको योजनालाई हामीले के भन्छौँ? पाठ योजना भनेर भन्छौँ। पाठ योजना भनिन्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब विशिष्ट उद्देश्य, त्यसै गरी शैक्षिक सामग्री, शिक्षण सिकाइका क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य पाठ योजनाका मुख्य अङ्ग हुन्। ल त्यो पनि हामीले लेख्नुपर्ने हुन्छ। विशिष्ट उद्देश्य त्यस्तै गरेर शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य सहितको पाठ योजनाको मुख्य अङ्ग हुन्। ल त्यही कुरालाई अब समावेश गर्दै हामीले चाहिँ पाठ योजना तयार गर्छौँ है त। अब नमुना पाठ योजना कस्तो हुन्छ त्यसको खाका हामीले बनाउँ। नमुना पाठ योजना। ल नमुना पाठ योजना
अब नमुना पाठ योजनामा हामीले सुरुमा त विद्यालयको नाम लेखौँ। ल अब विद्यालयको नाम चाहिँ श्री कालिका माध्यमिक विद्यालय हुनसक्छ। अब जुनसुकै ठाउँको तपाईँले कुन ठाउँको, जस्तै कि पाटी भन्ज्याङ हुन नि सक्छ, पाटी भन्ज्याङ। ल यसरी सुरुमा विद्यालयको नाम लेख्नु पर्यो। त्यो विद्यालयको नाम लेखिसकेपछि अब हामीले के कुराहरू लेख्नुपर्छ भन्दाखेरि अब विषय, अहिले हामीले विषय गणितको बारेमा चाहिँ पाठ योजना बनाउँदैछौँ। त्यो हुँदाखेरि गणित। त्यसै गरी कति कक्षा भन्दाखेरि कक्षा 5। समय कति भन्दाखेरि समय 45 मिनेट। त्यसै गरी विद्यार्थी सङ्ख्या भनेको कति छन् भन्दाखेरि 18 जना। ल यति कुरा हामीले यस्तो खालको खाका बनाउन सकिन्छ है। र यो एक्ज्याक्ट नै हुन्छ भन्ने छैन, तपाईँहरूले जति पनि अङ्क राख्न सक्नुहुन्छ। र अब अर्को हामीले यसमा गर्नै पर्ने भनेको पाठ शीर्षक। त्यो कुरा हामीले छोड्नु भएन। पाठ शीर्षक के हो भन्दाखेरि क्षेत्रफल र परिमिति। अहिले मैले क्षेत्रफल र परिमितिको बारेमा लेख्दैछु है त। क्षेत्रफल र परिमिति। ल अब पाठ्यवस्तु भनेको आयतनको क्षेत्रफल। ल पाठ्यवस्तुमा चाहिँ यो लेख्न सकिन्छ है। पाठ्यवस्तु भनेको आयतको क्षेत्रफल। ल यति कुरा हामीले सिक्नु पर्यो है त। यति कुरा हामीले लेख्न सक्नु पर्यो। अब यति गरिसकेपछि अब हाम्रो जुन विभिन्न अङ्गहरू छ, मुख्य अङ्गहरू, त्यसको बारेमा हामी छलफल गर्छौँ है त। जस्तै कि अब पहिलो अङ्ग छ विशिष्ट अथवा व्यवहारिक उद्देश्य। ल अब त्यसैलाई लेख्दै जाउँ। पहिलो अङ्ग विशिष्ट अथवा व्यवहारिक उद्देश्य। ल विशिष्ट अथवा व्यवहारिक उद्देश्यमा के कुराहरू पर्न आउँछ भन्दाखेरि अब यसले चाहिँ यो शिक्षण सिकाइ क्रियाकलाप अन्त्यमा विद्यार्थीहरूले चाहिँ कस्तो खालको कुराहरू चाहिँ गर्न सक्षम हुन्छन् त्यो कुराको बारेमा जानकारी दिन्छ है त। यस शिक्षण सिकाइ क्रियाकलापको अन्त्यमा विद्यार्थीहरूले चाहिँ कस्तो खालको कुराहरू सिक्छन् भन्दाखेरि आयतको क्षेत्रफल निकाल्ने सूत्र भन्न, त्यस्तै गरी सूत्र प्रयोग गरी आयतको क्षेत्रफल निकाल्न। ल त्यही कुरा चाहिँ हामीले यहाँ लेख्छौँ। यस शिक्षण सिकाइ क्रियाकलापको अन्त्यमा चाहिँ विद्यार्थीहरूले निम्न कुराहरू सिक्छन्। ल अब के कुराहरू सिक्न सक्छन् यो आयतको क्षेत्रफल पढिसक्दासम्म भन्दाखेरि पहिलोमा उनीहरूले आयतको क्षेत्रफल निकाल्ने सूत्र भन्न उनीहरू सक्षम हुन्छन्। आयतको क्षेत्रफल निकाल्ने सूत्र भन्न। त्यस्तै अर्को भनेको
सूत्र प्रयोग गरी आयतको क्षेत्रफल निकाल्न। यही सूत्र प्रयोग गरी आयतको क्षेत्रफल निकाल्न। ल आयत भन्ने बित्तिकै अब जसको लम्बाइ चौडाइ र उचाइ भएको छ त्यस्तो खालको वस्तुलाई हामी आयतकार वस्तु भनेर भन्छौँ है त। ल जसको लम्बाइ चौडाइ र उचाइ छ हो। अब सुरुमा त सूत्र थाहा हुन्छ उनीहरूलाई। यो पाठ पढिसक्दामा आयतको सूत्र के हो, लम्बाइ चौडाइ र उचाइ। यसलाई चाहिँ हामीले गुणन गऱ्यौँ भने त्यसले चाहिँ आयत निकाल्ने सूत्र दिन्छ। अब यो सूत्र प्रयोग गरेर कुनै वस्तुको आयत निकाल्नु पर्यो। जस्तै कि कुनै वस्तुको लम्बाइ 4 सेन्टिमिटर छ, चौडाइ 5 सेन्टिमिटर छ र उचाइ चाहिँ 3 सेन्टिमिटर छ भने अब त्यसको हामीले के निकाल्नुपर्छ भन्दाखेरि आयत निकाल्नुपर्छ। कुन सूत्र प्रयोग गरेर? त्यही आयतको सूत्र, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हो। यसरी चाहिँ हामीले आयतको क्षेत्रफल निकाल्न सक्छौँ है त। ल क्षेत्रफल निकाल्ने सूत्र भनेको आयतको लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। ल यही कुरा हामीले सिक्छौँ। त्यस्तै अब दोस्रोमा अर्को बुँदा भनेको अब शैक्षिक सामग्रीहरू के प्रयोग हुन्छ त त्यसको लागि हो। ल शैक्षिक सामग्रीहरू, दोस्रो भनेको शैक्षिक सामग्रीहरू। शैक्षिक सामग्री, शैक्षिक सामग्रीहरू के प्रयोग हुन्छन् भन्दाखेरि दैनिक शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्रीहरू जस्तै कि चक, डस्टर हो, यस्तो खालको कुराहरू, मार्कर, पेन है त। त्यसै गरेर अर्को भनेको आयतको नमुना र क्षेत्रफल निकाल्ने सूत्र लेखिएको चार्ट पेपर र फ्ल्याटिन बोर्ड हो। यो कुराहरू चाहिँ शैक्षिक सामग्रीको रूपमा आवश्यक पर्छ है त। ल त्यही कुरालाई लेखौँ। पहिलोमा के आवश्यक पर्छ भन्दाखेरि दैनिक शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्रीहरू, दैनिक शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्रीहरू। त्यस्तै दोस्रोमा आयतको नमुना र क्षेत्रफल निकाल्ने सूत्र लेखिएको चार्ट पेपर र फ्ल्याटिन बोर्ड। ल त्यही कुरा हामी लेख्न सक्छौँ। आयतको नमुना र क्षेत्रफल निकाल्ने सूत्र लेखिएको चार्ट पेपर र फ्ल्याटिन बोर्ड। ल यति कुरा हामीले लेख्न सकिन्छ है त। ल अब अर्को भनेको शिक्षण सिकाइ क्रियाकलाप। अब कसरी चाहिँ शिक्षण सिकाइ गर्न सकिन्छ त्यसको बारेमा उल्लेख गरौँ। शिक्षण सिकाइ क्रियाकलाप। ल अब कसरी चाहिँ त्यसलाई सिकाइन्छ त? आयतको चाहिँ कुनै एउटा आयत छ त्यसको क्षेत्रफल निकाल्न कसरी सिकाइन्छ त्यही बुँदाहरू हामीले लेख्दै जान्छौँ। र पहिलो कुरा भनेको क्षेत्रफलको अवधारणालाई स्पष्ट पार्दै कक्षा क्रियाकलाप चाहिँ सुरु गर्ने। त्यस्तै आयतको परिभाषा बताइदिने र लगिएको जुन आयतको नमुनालाई देखाएर आयतको धारणाबारे स्पष्ट पारिदिने। त्यस्तै आयतको क्षेत्रफल निकाल्ने सूत्र लेखिएको चार्ट पेपरलाई फ्ल्याटिन बोर्डमा टाँसेर देखाउने र उक्त सूत्रलाई बोर्डमा पनि लेखिदिने। र अर्को भनेको आयतको कुनै चित्रबाट उदाहरण दिएर सूत्र प्रयोग गरी क्षेत्रफल निकाल्न सिकाउने। जस्तै कि अब क्षेत्रफल निकाल्न भनेर एउटा चित्र दिने, त्यसमा आयतको
क्षेत्रफल। ल क्षेत्रफल निकाल्ने। त्यसै गरी अब क्षेत्रफल मात्र नभइकन घन पनि निकाल्न सकिन्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल लम्बाइ र चौडाइले क्षेत्रफल दिन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। कुनै आयतकार वस्तुको लम्बाइ र चौडाइ छ भने त्यसले क्षेत्रफल चाहिँ दिन्छ है त, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल शिक्षण सिकाइ क्रियाकलापमा अब के कुराहरू चाहिँ हामीले लेख्ने भन्दाखेरि पहिलो बुँदा भनेको ल लम्बाइ चौडाइले के दिने रहेछ? आयत क्षेत्रफल दिने रहेछ, क्षेत्रफल दिने रहेछ कुनै पनि आयतको है त, त्यो कुरा हामीले बुझ्नु पर्यो। ल अब यसमा शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ पहिला के गर्न सकिने रहेछ भन्दाखेरि क्षेत्रफलको अवधारणालाई स्पष्ट पार्दै कक्षा क्रियाकलाप सुरु गर्ने। त्यस्तै दोस्रो भनेको आयतको परिभाषा बताइदिने। र लगिएको आयतको नमुनालाई देखाएर आयतको धारणाबारे प्रस्तुत गर्ने। आयतको धारणाबारे प्रष्ट पार्ने। त्यस्तै अर्को भनेको के गर्न सकिन्छ भन्दाखेरि आयतको क्षेत्रफल निकाल्ने सूत्र लेखिएको चार्ट पेपरलाई फ्ल्याटिन बोर्डमा टाँसेर देखाउने र उक्त सूत्रलाई बोर्डमा पनि लेखिदिने। आयतको क्षेत्रफल निकाल्ने सूत्र देखाएर आयतको धारणाबारे स्पष्ट पारिदिने। धारणा स्पष्ट पार्ने र जुन आयतको क्षेत्रफल निकाल्ने सूत्र देखाएर आयतको धारणाबारे स्पष्ट पारिदिने र त्यसलाई चार्ट पेपरमा र बोर्डमा फ्ल्याटिन बोर्डमा टाँसेर देखाउने। ल यति कुरा हामीले लेख्न सक्छौँ। र अर्को भनेको अब आयतको कुनै एउटा चित्रबाट उदाहरण दिएर सूत्र प्रयोग गरी क्षेत्रफल निकाल्न सिकाउने। आयतको कुनै एउटा चित्र उदाहरणको रूपमा दिएर आयतको क्षेत्रफल निकाल्न सिकाउने। आयतको क्षेत्रफल निकाल्न सिकाउने।
जस्तै कि यहाँ एउटा क्षेत्रफल निकाल भनेर यसरी लेख्न सकिन्छ। क्षेत्रफल निकाल। ल एउटा चित्र बनाउने यसरी। ल अब यहाँ लम्बाइ दिने र चौडाइ दिने। लम्बाइ 4 मिटर लिउँ र चौडाइ 2 मिटर लिउँ है त। अब के कुराहरू दिएको छ पहिला त्यो लेख्न सिकाउने। जस्तै कि यहाँ हामीलाई के दिएको छ त भन्दा आयतको लम्बाइ दिएको छ। आयतको लम्बाइ। ल आयतको लम्बाइ जसलाई हामी एलले जनाउँछौँ यो 4 मिटर दिएको छ। त्यस्तै अब आयतको चौडाइ। आयतको चौडाइ कति दिएको छ? 2 दिएको छ। यसलाई हामीले बीले जनाउँछ है। 2 मिटर दिएको छ। अब यो हो भने सूत्र अनुसार आयतको क्षेत्रफल निकाल्ने सूत्र भनेको सूत्र अनुसार के कुरा लेख्न सकिन्छ भने आयतको क्षेत्रफल। क्षेत्रफललाई हामीले एले जनाउँछौँ। त्यो भनेको लम्बाइ एल इन्टु चौडाइ बी। ल यो गर्दाखेरि कति आउँछ? 4 मिटर इन्टु 2 मिटर। ल त्यो गर्दा 4 दुना 8 मिटर स्क्वायर चाहिँ उत्तरको रूपमा आयो। एएनएस एन्सरको रूपमा आयो है त। ल यसरी चाहिँ जुन सूत्र छ हाम्रो आयतको क्षेत्रफल निकाल्ने, यसरी चाहिँ कुनै एउटा आयतको क्षेत्रफल कसरी निकाल्ने त्यो कुरा सूत्र अनुसार गरेर देखाउनुपर्छ है त। अब अर्को भनेको चौथोमा मूल्याङ्कन गर्न जान्नु पर्यो। ल मूल्याङ्कनमा के कुराहरू आउँछन् भन्दाखेरि जस्तै कि आयतको क्षेत्रफल निकाल्ने सूत्र भन, त्यस्तै आयतको क्षेत्रफल निकालेर देखाऊ हो, त्यो कुराहरू समावेश हुन्छन् है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। अब मूल्याङ्कनमा हामीले के कुराहरू लेख्न सक्छौँ भने पहिलोमा आयतको क्षेत्रफल निकाल्ने सूत्र। त्यस्तै गरेर दोस्रोमा आयतको क्षेत्रफल निकालेर देखाऊ। आयतको क्षेत्रफल निकालेर देखाऊ। ल अब यहाँ यसरी देखाऊ भनेर एउटा चित्र दिने। जस्तै कि यो चित्र दियो। अब यहाँ चित्रको लम्बाइ र चौडाइ दिने। जस्तै कि यो 6 मिटर छ, यो 1 मिटर छ भने अब यसको क्षेत्रफल कति हुन्छ त्यो निकालेर देखाउनु पर्यो। यस्तो खालको हुनु पर्यो है त। अब अर्को भनेको गृह कार्य। ल त्यही कुरालाई हामी समावेश गरौँ। अर्को भनेको गृह कार्य। ल के कुराहरू लेख्न सकिन्छ अब गृह कार्यमा भन्दा गृह कार्य। ल अब गृह कार्यमा विद्यार्थीलाई यो जुन सूत्रहरू पढाइयो, आयतको क्षेत्रफल निकाल्न सिकाइयो, अब उनीहरूलाई प्रश्नहरू दिने र त्यो प्रश्नहरू गरेर लिएर आइजो भनेर दिन सकिन्छ है त। आयतको क्षेत्रफलको सूत्र प्रयोग गरी निकाल। ल के लेख्न सकिन्छ भन्दा आयतको क्षेत्रफलको सूत्र प्रयोग गरी दिएको चित्रको क्षेत्रफल निकाल। ल क्षेत्रफल निकाल भनेर यहाँ चित्र बनाइदिने। कस्तो खालको चित्र भन्दाखेरि यस्तो खालको एउटा चित्र दिने। ल
ल जसको लम्बाइ 9 मिटर र चौडाइ 3 मिटर यो हो। अब यस्तो खालको एउटा चित्र दिने ल यसको लम्बाइ 2 मिटर र चौडाइ 7 मिटर हो। यस्तो खालको चित्र दिएर अब यसको सूत्र प्रयोग गरेर चाहिँ यसको क्षेत्रफल निकाल भनेर दिन सकिन्छ है त। ल यति कुरा चाहिँ तपाईहरुले यसरी चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ। अब अर्को छ प्रश्न नम्बर 17 मा लिखित परीक्षाका विषयगत र वस्तुगत प्रश्नका प्रकारहरू उल्लेख गर्नुहोस्। सबै प्रकारका प्रश्नहरूको एक एकवटा उदाहरण सहित व्याख्या गर्नुहोस् भनेर भनेको छ। ल अब सुरुमा त हामीले लिखित जुन परीक्षा छ त्यसमा दुईवटा खण्डहरू हुन्छ, एउटा विषयगत र उसको वस्तुगत खण्ड हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यसलाई उत्तरको रूपमा कसरी लेख्न सकिन्छ भने लेखेर उत्तर दिनुपर्ने प्रश्नहरू लिखित परीक्षाका साधनहरू हुन्। लिखित परीक्षा विषयगत र वस्तुगत स्वरूपका हुन्छन्। जस्तै अब विषयगतमा के कुराहरू पर्छ भन्दाखेरि यस्तो परीक्षामा सम्बन्धित विषयवस्तुमा विद्यार्थीको ज्ञान, विषयवस्तुको सङ्गठन, क्रमबद्धता, मौलिकता, शैली आदि जाँच गरिन्छ। यस्ता प्रश्नहरूलाई निबन्धात्मक प्रश्न पनि भनिन्छ। जस्तै कि यो प्रश्न पनि फेरि दुई खालको हुन्छ है। यो प्रश्न पनि विशेष गरेर दुई खालको हुन्छ। जस्तै कि पहिलो भनेको लामो उत्तर दिने खालको परीक्षा भएको प्रश्न उत्तरहरू हुन्छ, जसमा वर्णनात्मक प्रश्नहरू पर्छ। जस्तै कि चुम्बकका प्रकारहरू वर्णन गर्नुहोस् भनेर यस्तो खालको प्रश्न हुनसक्छ। त्यस्तै अर्को भनेको कारणसहित स्पष्ट व्याख्या गर्ने प्रश्न, जसमा कस्तो खालको प्रश्न हुन्छ भन्दाखेरि नेपालमा राजतन्त्र अन्त्य हुनुका 3 कारणहरू लेख्नुहोस् हो। यस्तो खालको प्रश्न हुनसक्छ। र अर्को भनेको आफ्ना विचार व्यक्त गर्ने खालको प्रश्न। र आफ्नो विचार व्यक्त गर्ने खालको प्रश्न कस्तो हुन्छ भन्दाखेरि हामीले किन तरकारी र फलफुल बढी खानुपर्छ हो। यस्तो खालको तपाईहरुको आफ्नो विचार व्यक्त गर्ने खालको कुराहरू यसमा हुन्छ। अब अर्को भनेको छोटो प्रश्न उत्तर अथवा छोटो उत्तर दिने परीक्षा र प्रश्नहरू। र त्यसमा कस्तो खालको भन्दाखेरि पर्छ भन्दाखेरि सूची बनाउने प्रश्नहरू, सूची बनाउने प्रश्नहरू। र जस्तै कि अब यसमा सूची बनाऊ भनेर कसरी सोध्न सक्छ भन्दाखेरि स्थानीय तरकारीको सूची बनाउनुहोस् अथवा स्थानीय जनावरको सूची बनाउनुहोस्, स्थानीय फलफुलको सूची बनाउनुहोस्, यसरी लेख्न सकिन्छ। त्यस्तै अर्को भनेको तुलना गर्ने प्रश्न हुन्छ र वनस्पति र प्राणीका समानता लेख्नुहोस् भनेर यसरी तुलना गर्न सोध्छ। त्यस्तो खालको प्रश्न हामीले बनाउन सक्छौँ। त्यस्तै गरी सारांश लेख्ने प्रश्न। ल त्यसमा कुनै कथाको, कुनै हरफको, अनुच्छेदको सारांश लेख्ने त्यस्तो खालको प्रश्नहरू सोध्न सक्छ है त। छिमेकी कथाको सारांश लेख्नुहोस् हो। यसरी चाहिँ प्रश्न बनाउन सकिन्छ। अब अर्को भनेको हाम्रो दोस्रो खण्डमा के छ भन्दा वस्तुगत परीक्षा छ। ल वस्तुगत परीक्षा अन्तर्गत के कुराहरू पर्छन्, कस्तो प्रश्न पर्छ भन्दाखेरि साँचो झुटो खालको प्रश्न। जस्तै कि नेपाल गणतन्त्रात्मक मुलुक हो भन्दाखेरि यो साँचो हो या झुटो हो भनेर हामीलाई यसरी छुट्याउन दिन्छ। त्यस्तै अर्को भनेको खाली ठाउँ भर्ने प्रश्नहरू। जस्तै कि नेपालमा विक्रम सम्वत मा ठुलो भुइँचालो गयो। अब यो विक्रम सम्वत पछाडि चाहिँ कुन साल हो त्यो साल लेख्ने, यसरी खाली ठाउँ छोडेर दिन्छ। यस्तो खालको प्रश्न हुनसक्छ। र अर्को भनेको जोडा मिलाउने खालको प्रश्न, जोडा मिलाउने खालको प्रश्न, जसमा चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। यसरी दुईतिर हामीलाई यसरी शब्दहरू दिएको हुन्छ र त्यसलाई चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ है त। जस्तै कि राजधानी भन्ने बित्तिकै के कुरा बुझ्नु पर्यो भने त्यो काठमाडौँ हो भनेर बुझ्नु पर्यो। हात्ती भन्ने बित्तिकै जनावर हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी राष्ट्रपति भनेको राष्ट्रप्रमुख हुन्छ भन्ने बुझ्नु पर्यो र सञ्चार भनेको टेलिफोन हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त। ल यसरी चाहिँ जोडा मिलाउने खालको यस्तो खालको प्रश्न हुन्छ। र अर्को भनेको बहुवैकल्पिक प्रश्नहरू, अर्थात् एउटाभन्दा बढी विकल्प भएका प्रश्नहरू हुन्छन्। जस्तै कि धराहरामा कति तला थिए भनेर हामीले लेख्न सक्छौँ। अब त्यसमा 8, 9, 10, 11, 22 यसरी विभिन्न तरिकाले चाहिँ विभिन्न विकल्प दिएर प्रश्न सोध्न सकिन्छ। यस्तो खालको प्रश्न बनाउन सकिन्छ। यस्तो खालको कुरा चाहिँ तपाईँहरूले परीक्षामा लेख्नु होला है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यति कुरा गर्नुभयो भने तपाईँहरूले 10 मा 10 अङ्क प्राप्त गर्नुहुन्छ है त। र यो सँगसँगै हामीले भाइ बहिनीहरू यसको सबै उत्तर लेखिसक्यौँ। हामीलाई 2071 सालमा चाहिँ एसएलसीमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा हेऱ्यौँ है त। र तपाईँहरूले अब योभन्दा पछिको भिडियोमा 72 को
72 सालमा सोधेको प्रश्नहरू हेर्न सक्नुहुन्छ। र त्यसै गरी सबै प्रश्नहरू जुन परीक्षामा विगतमा सोधिएका प्रश्नहरू छन् त्यो सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। कुनै पनि नछोडिकन तपाईँहरूले त्यसलाई हेर्नुहोला, पढ्नुहोला, किनभने लगभग 70% जस्तो एसईका प्रश्नहरू दोहोरिएकै पाइरहेको छ। त्यो हुँदाखेरि कुनै पनि प्रश्नहरूलाई नछोडिकन तपाईँहरूले अभ्यास गर्नुहोला। त्यो गर्नुभयो भने एकदमै तपाईँहरूलाई लाभदायी हुन्छ र त्यसले गर्दाखेरि तपाईँको परीक्षामा पनि राम्रो अङ्क प्राप्त गर्न सहयोग पुर्याउँछ है त। ल, यति कुरा मैले तपाईँहरूको जानकारीलाई गरेँ र अब यसलाई ध्यानपूर्वक पढ्नु होला भाइ बहिनीहरू। अब यो भिडियोहरू हेर्दाखेरि तपाईँहरूलाई कुनै ठाउँमा कन्फ्युजन भएको भए तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा भाइबर त्यसै गरी वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ र तपाईँहरूले नेपाल अनलाइन स्कुलको फेसबुक त्यसै गरी टिकटकमा पनि हामीलाई फलो गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँहरूले कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। र अर्को कुरा भनेको तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई चाहिँ भाइबर अथवा वाट्सएपमा मेसेज गर्नुहोला। हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ। र अर्को कुरा भनेको एसईको तयारी एकदमै राम्रो गर्नुहोला र यो शुभकामनाका साथसाथै म यो भिडियोबाट बिदा हुन्छु। र अर्को कुरा भनेको आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला। एसई तयारी गरिरहनु भएको सबै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। त्यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईँहरूले यो भिडियो हेर्नुभएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।